स्कुलमा 37,662 पढ्दा रहेछ भने प्राइभेट स्कुलमा 32,000। यता प्राइभेट स्कुलमा केटीको संख्या भन्दा केटाको संख्या बढ्ता देखियो, कम्युनिटी स्कुलमा केटीको संख्या केटाको संख्या भन्दा बढ्ता देखियो। यो चितवनको लेटेस्ट डाटा हो, यो चाहिँ 77-78 को। अब कम्युनिटी स्कुलमा दलित स्टुडेन्टहरू 12,390 पढ्दा रहेछन् भने प्राइभेट स्कुलमा 3,693 पढ्दा रहेछन्। भनेपछि दलित विद्यार्थीहरू पनि प्राइभेट स्कुलमा, केटीहरूको र दलित विद्यार्थीहरूको प्राइभेट स्कुलमा चाहिँ एक्सेस कम छ भन्ने यो डेटाले चाहिँ चितवनको देखाउँछ। एउटा डेटाले ट्राइबलहरू चाहिँ हेर्दाखेरि पनि कम्युनिटी स्कुलमा प्राइभेट स्कुलको तुलनामा डबलै छन्। भनेपछि जनजाति, दलित र केटीहरू चाहिँ कम्युनिटी स्कुलमा पढ्ने, केटाहरूको चाहिँ संख्या प्राइभेट स्कुलमा बढ्ता पढ्ने, यो किन होला? सम अफ इक्जाम्पल्स चाहिँ इनइक्वालिटी। अर्को पनि एउटा चाहिँ के छ भन्दा अघिल्लो टेबलको दलित मैले त्यो भनिसकेँ। अर्को एभरेज एउटा चाहिँ चितवनकै एउटा एभरेज हेरेको हामीले, केटाहरूको 20.1 वर्षको चाहिँ एभरेजमा चाहिँ त्यति इयरमा बिहा हुँदो रहेछ भने केटीहरूको 18.1 वर्षमा चाहिँ बिहा भएको पाइयो। त्यसो भए एजुकेसन, यसो भए यो दुईटाले चाहिँ के प्रश्न उब्जायो त? मैले एउटा यो डाटा पेस गरेँ, अब त्यसो भए इनइक्वेलिटी त यसले देखायो कि देखाएन? होइन, यो इक्वेलिटी इनइक्वेलिटी थर्डसँग सम्बन्धित कुरा भयो। अब क्वालिटीको विषयमा चाहिँ मैले चाहिँ र क्वालिटी सुधार गर्ने विषयमा मैले केही पनि चाहिँ मैले अस्ति त पेस गरेका थिएँ, यो गर्दा क्वालिटी उब्जन्छ। क्वालिटी चाहिँ राज्यले हेर्ने क्वालिटी एउटा रहेछ, राज्यले यस्तो भइदियो भने राज्यलाई क्वालिटी हुँदो रहेछ भन्दो रहेछ, अनि समाजले भन्यो भने क्वालिटी एउटा हेर्दो रहेछ, परिवारले भन्यो भने अब बाबुआमाले भनेको मानुन, ज्ञानी हुन्, पुर्खाको इज्जत पनि थामुन्, मैले भनेको मानुन्, अब पुर्खाको के अरे बाबुआमाको आँखाले हेर्दा क्वालिटी एउटा हुँदो रहेछ, अनि धेरै पैसा कमाउँ र सम्बन्धित अब विद्यार्थी आफैको आँखाले हेर्दाखेरि उसले स्वतन्त्रता चाहने होला, विदेश चाहन चाहने होला, उसले आइटी सिक्न चाहने होला, अङ्ग्रेजी बोल्न सिक्न चाहने होला हगि, अनि पैसा कमाउने, धेरै दुःख गर्न नपर्ने, उसले खोजेको क्वालिटी। त्यसमा राज्यले खोज्ने क्वालिटी, समाजले खोज्ने क्वालिटी, परिवारले खोज्ने क्वालिटी र अनि चाहिँ उसले लर्नरले खोज्ने क्वालिटी बेग्ला बेग्लै हुँदो रहेछ। हाम्रो शिक्षा आयोगको प्रतिवेदनले पनि त्यही कुरो भन्यो, अब हामीले पनि त्यही गीत गाएको छौँ। अब आज डाक्टर साहबले के भन्नुहुन्छ, मैले चाहिँ उहाँलाई यो गिजाएँ र डाक्टर साहबको चाहिँ अर्को एउटा चाहिँ हामी तेस्रो उमेर समूहका मानिसहरूलाई चाहिँ बडा उपयोगी हुने किताब छ उहाँको, पुर्खाको विज्ञान भन्ने छ यो पुस्तकको नाम चाहिँ, स्लाइड मैले चाहिँ यहाँ देखाएको छु, पुर्खाको विज्ञान भनेको छ र पुर्खाको चाहिँ विज्ञानलाई हाम्रो चाहिँ सँग कसरी जोड्ने। अब उपनिषद्को विषयमा धेरैचोटि हाम्रा विज्ञहरूले चर्चा गर्नुभएको छ, यहाँ उपनिषद चाहिँमा विज्ञान कहाँ कहाँ छ त, भोलिका शिक्षकको चाहिँ भूमिका के हो त, त्यो हाम्रा पूर्वजहरूको चाहिँ ज्ञान चाहिँ जो उपनिषद्मा छ त्यो विज्ञानसँग कसरी जोड्ने भन्ने विषयमा पनि उहाँले भर्खरै एउटा किताब लेख्नु भएको छ, अनि ज्ञानभूमि, शान्तिभूमि, तराई, पहाड, हिमाल भन्ने विषयमा पनि चाहिँ किताब लेख्नु भएको छ उहाँले। चाहिँ यो किताबहरूले के छ भन्ने विषयमा पनि अलिअलि चाहिँ आज हामीलाई चाहिँ झिल्का दिनुहुन्छ होला। र उहाँले मसँग के कुरा गर्नुभएको छ भन्दा, क्षेत्रफल निकाल्नु पर्यो भने त लम्बाइ चौडाइ गुनेपछि जहाँ पनि क्षेत्रफल आउँछ तराईतिर 40-40 हातको चाहिँ गुन्यो भने पनि त्यो एकट्ठा जग्गा हो, 20-80 जग्गा गुन्यो भने पनि एकट्ठा जग्गा हो भन्छ नि तपाईँ कहाँतिर। त्यही हो मैले बोल्ने कुरा पनि, जताबाट बोल्यो नि उही बोल्ने गरेका कुरै बोल्छु, तपाईँहरूका कुरा सुन्छु भन्नुभएको छ। यति कुरा भनिसकेपछि अब मैले चाहिँ डाक्टर विद्यानाथ कोइराला शिक्षाविद उहाँलाई मैले झिस्काएँ। अब मैले यति झिस्काइसकेपछि मैले यो स्टप सेयर पनि गरेँ, मेरो मुख पनि बन्द गरेँ। अब विद्यानाथ कोइराला मैले चाहिँ हजुरलाई चिनाउन केही बाँकी छ भने हजुरले आफ्नो परिचय दिनु पर्ला, मैले केही गल्ती भने चाहिँ सच्याउनु पर्ला। अब हजुर चाहिँ गो अहेड, यु थ्रीको तर्फबाट हजुरलाई स्वागत छ। ल धन्यवाद, नमस्कार, रमाकान्त सरलाई एकदमै आभार व्यक्त गर्छु मलाई यो अवसर दिनुभएकोमा। मैले चाहिँ कसरी हेरिरहेको थिएँ भने यो कहाँबाट डिभाइड हुन्छ भनेर भनेर अहिलेको सन्दर्भमा डिजिटल डिभाइडसँगबाट सुरु गर्छु भनेर भनेको, हामीले चाहिँ अर्को पार्टमा पनि जोडिदिनु भएको हुनाले म त्यो डिजिटल डिभाइडबाट अर्को सँगसँगै हजुरले अहिले यहीँनिर पनि जोड्नु, अहिले
चाहिँ यो हाम्रो टेक्नोलोजीले पनि ठुलो असमानता ल्याएको छ। अब यो असमानता हटाउने बाटो के होला भन्ने चाहिँ यो पनि मैले चाहिँ जोड्दैछु हजुर। ठिक हो, त्यहीँबाट सुरु गर्छु र त्यसै गरेर यहाँले भन्नुभएको कुरासँग लगेर चाहिँ जोड्छु। वास्तवमा कस्तो रहेछ भने यो तिनवटा समस्या चाहिँ मान्छेहरूले सोच्दो रहेछ डिजिटलमा। एउटा चाहिँ के सोच्दो रहेछ भने ग्लोबल डिभाइड भनेर भनेर भन्दो रहेछ। ग्लोबल डिभाइडले के कुराकानी खोज्दो रहेछ भने चाइनिजहरूको एजुकेसन के हो, अमेरिकनको एजुकेसन के हो, अस्ट्रेलियनको के हो, वा युरोपियनहरूको के हो, तिनको एजुकेसन र हाम्रो एजुकेसन वा इन्डियनको के हो, उनको एजुकेसन र हाम्रो एजुकेसनमा बराबर भयो कि भएन भनेर भन्दा चाहिँ खोज्ने किसिमको कुराकानी गर्दो रहेछ। त्यसलाई चाहिँ तिनीहरूले के भने नि ग्लोबल डिजाइन के अरे डिभाइड भनेर भन्यो। कोरियनहरूको कुन हालत छ, हामी कुन अवस्थामा छौँ, लेभल त उति हो तर चाहिँ योग्यता पुगेको छ कि छैन। दोस्रो चाहिँ नि सोसल डिभाइड भन्दो रहेछ। सोसल डिभाइड भनेपछि देशभित्रैको कुराकानी गर्दो रहेछ। त्यो देशभित्रको कुरा गर्दाखेरि चाहिँ के हो भनेदेखि अघि तपाईँले भन्नुभएको जस्तो अनि रमाकान्त सरले भन्नुभएको जस्तो त्यो दलितहरू किन प्राइभेट स्कुलमा कम भए, छोरीहरू किन प्राइभेट स्कुलमा कम भए, मुला के अरे छोरीहरू चाहिँ नि यो इन्जिनियरिङ र मेडिसिनमा किन कम भए, त्यस्तो किसिमको कुरोकानीको बारेमा छलफल गर्दो रहेछ। त्यसले चाहिँ के भन्दो रहेछ भने सोसल डिभाइड भनेर भन्दो रहेछ। तेस्रो चाहिँ नि डेमोक्रेटिक डिभाइड भनेर भन्दो रहेछ। त्यो डेमोक्रेटिक डिभाइड भनेर भनिसकेपछि के गर्दो रहेछ भनेदेखि एउटै जाति जातिमा पनि एउटै जातिमा पनि छ नि, बाहुनहरूमा पनि त्यो लोएस्ट इक्वलन सबभन्दा तल बसेको मान्छे र माथि बसेकोमा के छ, तामाङहरूकोमा के किसिमको अवस्था छ, मुसरहरूकोमा के अवस्था छ, परियारहरूकोमा के अवस्था छ भनेर चाहिँ त्यसरी खोज्दोरहेछ। यो डिभाइड हुने भनेर भनेको अत्यन्त स्वाभाविक कुराकानी हो। मैले त्यसलाई स्वाभाविक भने अस्वाभाविक होइन है भन्ने, किनभनेदेखि त्यो टेस्टहरू हुँदो रहेछ। बाहुन क्षेत्रीहरूको टेस्ट चाहिँ शिक्षासँग अलि अगाडि रहेछ, दलितहरूको निम्ति चाहिँ त्यो एकदमै त्यो अर्कै खालको कुरोकानी रहेछ। भोकेसनल एजुकेसनमा एक्सपर्टिज छ तर जनरल एजुकेसनसँग उनीहरूको त्यसरी टेस्ट बन्न पाएन छ। जनजातिहरूको निम्ति चाहिँ नि के हो भने भाषाले पनि अप्ठ्यारो पारेछ र उनको एरिया अफ स्पेसलाइजेसनले पनि फरक पारेछ। मुस्लिमहरूकोमा पनि त्यही किसिमको अवस्था रहेछ। यसले हेर्दाखेरि मुस्लिमहरूकोमा अझ सेपरेट भएर चाहिँ आफ्नो धर्मलाई छुट्टै गरेर चाहिँ राख्ने र यो मूलधारसँग नजोडिएको परिस्थिति हुँदो रहेछ। त्यसले गर्दा यो डिभाइड हुने भनेर भने सामान्य कुराकानी हो र डिभाइडलाई कसरी घटाउने भन्ने किसिमको कुराकानी सधैँ सोच्नुपर्ने परिस्थिति हुँदो रहेछ। मैले त्यहाँबाट यहाँहरूलाई भने त्यसो भएपछि अब कसरी इन्क्लुड गर्ने त भनेर भन्छ भने घटाउने उपाय चाहिँ तिनवटा चारवटा उपायहरू भन्दा रहेछ। एउटा उपाय चाहिँ के हुन्छ भने प्रविधिको निम्ति इन्फ्रास्ट्रक्चर जरुरी हो भनेर चाहिँ भन्दो रहेछ। इन्फ्रास्ट्रक्चर जरुरी भयो भनेदेखि त के हुँदो रहेछ भन्दै मोबाइल भेट्टाउने बित्तिकै उसले नेटमा फुरुफुरु गरेर चाहिँ चल्न थाल्छन्। हुँदाहुँदै उसले संसारका कुराकानी थाहा पाउन सक्छ किनभने विषयवस्तुमा उसलाई गहिराईको ज्ञान हुनसक्छ। जिस्किँदै थाहा पाउँछ, थुप्रै कुराकानी थाहा पाउँछ, त्यो किसिमको हिसाब हुँदो रहेछ। त्यसलाई चाहिँ के भन्यो भने इन्फ्रास्ट्रक्चरको जरुरी, त्यसको निम्ति के चाहियो भने हाई स्पिड इन्टरनेट फेसिलिटी चाहियो। त्यसपछि गएर चाहिँ अनि त्यो सुविधाहरू ठाउँ ठाउँमा नोडहरू इन्टरनोडहरू साना साना नोडहरू बनाइदिने किसिमको ठाउँहरू चाहियो, त्यो कुराकानी खोज्दो रहेछ। इन्क्लुसिभिटी भनेर भने चाहिँ दोस्रो घटाउने उपाय हुँदो रहेछ। अब हाई स्पिड इन्टरनेट सुविधा हामीसँग छैन, त्यसले गर्दाखेरि हामी त्यो डिजिटल्ली डिभाइडेड मान्छेहरू नै हौँ र यो किसिमको अवस्थामा छ। सहर सहरमा होला, गाउँ गाउँमा त्यति धेरै छैन, बल्ल बल्ल पुर्याउन थाले छ, त्यो पनि के भएको छ, फेरि पुर्यायो भने पनि बस्ती छरिएको छ, छरिएको बस्तीमा पुगाउन सकेका छैन। यो किसिमको समस्याहरू हाम्रो निम्ति हुँदो रहेछ। तर त्यसलाई सोच्न सकियो भनेदेखि त्यसले चाहिँ घटाउने उपाय दिँदो रहेछ। अर्को इन्क्लुसिभिटी भनेर भने चाहिँ के भने गरिबले तिर्न सक्नु पऱ्यो नि। एउटा अप्ठ्यारो चाहिँ के हुँदो रहेछ भन्दै गरिबले तिर्न सक्ने अवस्था पनि पुग्दो रहेछ। किनभने जस्तो अहिले यहाँहरूले हेर्नुभयो भनेदेखि के देखिँदो रहेछ भनेदेखि एक्सेस त छ, पहुँच त छ, तर गरिब स्कुलहरूले चाहिँ पैसा तिरेर पढाउन सक्ने किसिमको परिवेश पनि अहिले बनिरहेछ। त्यसो हुँदाखेरि त्यो इन्क्लुसिभिटीको कुरो चाहिँ समस्याको रूपमा आउँदो रहेछ। तेस्रो चाहिँ नि इन्स्टिट्युसनको कुरो आउँदो रहेछ। इन्स्टिट्युसन भन्नाले चाहिँ नि नोड इन्टरनोड र त्यसपछि गएर फ्री अफ कस्ट। अब कहिले काहीँ के हुँदो रहेछ भने विकसित देशहरूमा गरिब केटाकेटीहरूलाई निशुल्क रूपमा पुग्न सक्ने किसिमको बन्दोबस्त वा गरिब स्कुलहरूलाई त्यहाँ वाइफाई फ्री सबै कुराकानीको फ्री बनाइदिने किसिमको व्यवस्था, त्यस्तो खालको कुरो गर्यो भने बल्ल घट्ने उपाय हुँदो रहेछ नत्र भए नहुँदो रहेछ। अर्को चाहिँ यो डिजिटल प्रोफिसियन्सी भनेर भन्नु भने अर्को पाटो हुँदो रहेछ जहाँ चाहिँ के हुन्छ भने त्यो डिजिटल
कुरासँग चाहिँ डराउने शिक्षक हुन्छ नि, किनभने यहाँहरूले याद गर्नुभयो होला, एउटा चाहिँ डराउने पुस्ता छ, एउटा चाहिँ नि सिक्ने पुस्ता छ, अर्को जन्मले त्यही किसिमको भएको छ। त्यो पुस्ता चाहिँ यत्रो फरक भएर गएको छ। अहिले हाम्रो नाति नातिनाको उमेरको केटाकेटीहरू चाहिँ त्यो बर्न डिजिटल हो, तिनले चाहिँ हर कुराकानी जाने हुन्छन्। अब मेरो छोराछोरीको उमेरको कुराकानी गर्ने हो भने उनीहरू लर्न डिजिटल हुन्, उनीहरूले चाहिँ के गरिरहेको हुन्छन् भने सिकिरहेको हुन्छन्, जानिरहेको हुन्छन्। हामी भनेको फियर डिजिटल ग्रुपका हौँ, किनभने हामी डराइरहेको छौँ। त्यो चाहिँ यो लर्न बर्न र फियर के अरे बर्न र त्यसै गरेर लर्नको जुन परिस्थिति हो, त्यो परिस्थितिले गर्दाखेरि पनि हामीलाई अलिकति अप्ठ्यारो हुँदो रहेछ, तर त्यसलाई पनि पाट्न सक्ने उपाय पनि रहेछ। त्यो भनेको के हो भने एउटाले जानेको अर्कोले सिक्ने। मलाई रमाकान्त सरले भन्नुभएको कुरा म धेरै ठाउँमा भनिसकेँ। उहाँले चाहिँ के भन्नुभएको थियो भने अर्काले सिकायो भने झोक चल्दो रहेछ, आफ्नो छोरछोरीले सिकायो भने मजा आउँदो रहेछ भनेर भन्नुहुन्थ्यो। म त्यसलाई अत्यन्त ठुलो सम्मान गर्छु। वास्तवमा त्यो किसिमको ढङ्ग शिक्षकले पनि मेरो विद्यार्थीहरू चाहिँ एउटै किसिमको हो है, म तिनीहरूसँग सिक्न सक्छु भन्ने चिन्तन गर्ने हो भने त्यो डराउने पुस्ता चाहिँ नि, सिकाउने पुस्ता चाहिँ नि, जन्मिने पुस्तासँग ठ्याक्कै मिलाउन सक्छ। त्यो तिनटै पुस्तालाई मिलाउन सक्ने किसिमको कुरोकानी रहेछ। अब व्यवहारमा कसरी जोड्ने त भनेर भन्ने अर्को किसिमको कुरोहरू हुँदो रहेछ। त्यो भनेको आदान प्रदान गर्ने हुँदो रहेछ। अब कहाँबाट कसले सिक्छ भनेर भन्ने कुरा गौण हो, तर मुख्य कुराकानी के हो भनेर भन्नु भनेदेखि अब चाहिँ नि सिक्ने भनेर भनेको एक पुस्ता र अर्को पुस्तामा रहेछ। अब एक पुस्ता र अर्को पुस्ताको खाडल यति ठुलो भएको छ अहिले, पुस्ता पुस्ताको खाडल ठुलो भएको कारणले गर्दाखेरि एक अर्कोसँग सिक्ने कसरी भनेर भन्ने चाहिँ बडो चुनौतीको कुराकानी हुँदो रहेछ। म कमलमणि दीक्षितले भन्नुभएको कुरा सम्झन्छु। उहाँले के भन्नुभयो भने म मेरो नातिनीसँग 75 वर्षको उमेरमा के अरे नेपालीमा टाइप गर्ने कुराकानी सिकेर अहिले म सिधै कम्प्युटरमा टाइप गर्छु भन्नुहुन्थ्यो। उहाँ मर्नुभन्दा केही अगाडिसम्म पनि त्यो किसिमको कुराकानी गर्नुहुन्थ्यो। अनि त्यो एउटा हजुरबाले नातिनीसँग सिक्ने वा नातिसँग सिक्ने, हजुरआमाले नाति नातिनासँग सिक्ने वा छोराछोरीसँग सिक्ने, यो किसिमको संस्कृति चाहिँ हामीले बनाउनु पर्दो रहेछ। किनभने हामी उमेर बढ्दै गएपछि अलिकति अहम हुँदो रहेछ। त्यो अहमलाई घटाउन सकिएन भनेदेखि यो ज्ञान चाहिँ यति ठुलो खाडल हुन्छ कि त्यो खाडल शब्द शब्दमा खाडल हुन्छ। केटाकेटीले प्रयोग गर्ने शब्दमा अङ्ग्रेजी टाँसिरहेको छ, हामीले प्रयोग गर्ने शब्दमा झर्रापन छ, त्यो झर्रापन र अङ्ग्रेजीको पनमा बिचमा कहाँनिर जोड्ने भन्ने किसिमको कुराकानी हुँदो रहेछ। त्यस्तो कुरोलाई थाहा पाउँदो रहेछ, त्यसैले यो जरुरी हुँदो रहेछ। दोस्रो चाहिँ के हुँदो रहेछ भने विशेष समूह बनाएर संवाद गर्ने किसिमको तरिका हुँदो रहेछ। किनभने केटाकेटी केटाकेटीको संवाद, प्रौढेर प्रौढेरको संवाद, त्यो उमेर युवाहरूको युवाहरूको संवाद, त्यो संवादमा के कुराहरू आयो त यो समूह के भन्दो रहेछ, यो समूह के भन्दो रहेछ, यसरी संवाद गर्यो भने पनि त्यसले चाहिँ घटाउने यो डिजिटल डिभाइड घटाउने किसिमको कुराकानी हुन सक्दो रहेछ। त्यस्तै समूहको ज्ञानको समकक्षता अर्को पाटो हो। किनभने कहिलेकाहीँ के हुन्छ भने डिजिटल्ली सिक्ने र नन डिजिटल्ली सिक्ने किसिमको कुराकानीमा उत्तिकै ज्ञान हुनसक्छ, तर त्यसलाई चाहिँ हामीले भ्यालु गर्दा रहन्छौँ। उदाहरणको लागि चाहिँ हामी एकचोटि विचार गर्दाखेरि हुने हलो जुवाबाट सिक्ने भनेको ठुलो दर्शन सिक्न सकिन्छ। किनभने त्यो दर्शन भन्नाले चाहिँ जमिनलाई जोत्नुपर्छ खन्नुपर्छ भन्ने किसिमको चिन्तनदेखि लिएर कसरी त्यो हलो बन्यो भन्ने शास्त्रदेखि लिएर हलो बनाउने जिम्मेवारी कसले लियो भनेदेखि लिएर त्यसले कसरी निरन्तरता दियो भनेर अनि त्यसको शास्त्रीय सोच माने पूर्वीय चिन्तनमा चाहिँ हेऱ्यो भने ऋग्वेदसँग कसरी हलो बनाउने चिन्तन बसिया छ भनेर हेऱ्यो भने अचम्मको कुरो हुँदो रहेछ। अथर्ववेदमा त्यो कुरा कसरी बसिया छ भन्दा भने अचम्मको कुराकानी हुँदो रहेछ। माने त्यही उपनिषद्मा छान्दोग्य उपनिषद्मा गएर एकचोटि हेऱ्यो भने काठलाई जोड्ने केले हो, राङलाई जोड्ने केले हो, फलामलाई जोड्ने केले हो, सिसालाई जोड्ने केले हो भन्ने किसिमको कुराकानी हुँदैछ। अब त्यत्रो ठुलो कुरो जो उपनिषद्मा छ, जो वेदमा छ, त्यो कुरो दलितहरूलाई पढ्न नदिएका दलितहरूले कसरी बोकेर राख्यो, त्यो नलेज कसले दियो, कसरी पास गरेर राखेर कसरी अहिलेसम्म पनि राखिरह्यो, त्यो किसिमको कुरो हेऱ्यो भने त्यो अर्को अचम्मको विषय वस्तु जानियो भने त्यसले चाहिँ समकक्षता टुङ्गो आउन पर्ने परिस्थिति हुँदैछ। जस्तो उदाहरणको लागि अर्को भाषाबाट भनौँ, मैले ठाउँ ठाउँमा भने पनि छु जस्तो लाग्छ मलाई, दलितहरूसँग भएको ज्ञानको एकचोटि विचार गरेर हेर्नुभयो हजुरहरूले भनेपछि कति राम्रोसँग देखिँदो रहेछ भने त्यो परिवारसँग भएको जुन ज्ञान हो बाजा बजाउने, बाजा बजाउने चाहिँ बाजा बनाउनेले बजाउनु जान्दैन, अचम्म छ। छाला हाल्नेले त्यो बजाउनु जान्दैन,
तर बजाउन जान्नेले बनाउन नजान्ने, बनाउन जान्नेले बजाउन जान्ने। एक अर्को समय यस्तो शक्ति विकेन्द्रीकरणको सिद्धान्त त्यहाँ मजासँग बसेको छ, त्यस्तै गरी शक्ति पृथकीकरणको सिद्धान्त चाहिँ त्यहाँ मजासँग बसेको छ, एक अर्कोसँग सघाउने भनेको सहकार्यको सिद्धान्त त्यहाँ बसेको छ। सँगसँगै गएर चाहिँ त्यहाँ ऋग्वेदीय ज्ञान पनि छ, किनभने दुन्दुवीको चिन्तन हजुरहरूलाई थाहा छ, दुन्दुवीको चिन्तन भनेको ऋग्वेदीय ज्ञान हो, छाला त्यसमा मोर्नुपर्छ भन्ने अथर्ववेदीय ज्ञान हो, त्यसलाई चाहिँ फेरि बाजा बजाउनु पर्दाखेरि के जोडेर मिलाउनु पर्छ भनेर भन्ने चाहिँ छान्दोग्य परिषदीय ज्ञान हो, वा त्यो चाहिँ नि सामवेदीय ज्ञान। यत्रो ज्ञानको खानी उनीहरूसँग कसरी बसिया हुन्छ भनेर भन्यो भने सिद्धान्त हुन्छ उनीहरूसँग, त्यो सिद्धान्त भनेको जल, वायु र जमिन, त्यो तिनवटा कुराकानी मिलेर चाहिँ टोटल बाजा बन्न पनि सक्छ, बाजाहरू बनाउन पनि सकिन्छ। यो किसिमको ढङ्गले बनाउने र बजाउनेको एउटै सिद्धान्त हो भनेर भन्ने चिन्तन चाहिँ यति गहिराईमा बुझ्न सक्ने किसिमको कुराकानी हुँदो रहेछ। यदि यसरी भन्न जानियो भने त्यसले के गर्दो रहेछ भने पश्चिमी ज्ञान र पूर्वको ज्ञान चट्ट गर्दै जोड्न सक्ने हुँदो रहेछ, जसले गर्दाखेरि समकक्षता दिन गाह्रो हुँदैन। त्यसो भयो भने त्यो डिजिटल्ली डिभाइडेड जुन समाज छ अहिले, कोदालोबाट पढे पनि, हलोबाट पढे पनि, डोकोबाट पढे पनि, कम्प्युटरमा पढे पनि, वा चाहिँ मोबाइलमा पढे पनि, वा कुनै किसिमको हिसाबले चाहिँ कुनै डिभाइसमा पढे पनि, एउटै ज्ञान विभिन्न तरिकाबाट पढ्ने हुनसक्छ। किनभने अहिलेको 21औं शताब्दीले के खोजिया हुँदो रहेछ भनेर भनेदेखि, यो अब विषयवस्तु शिक्षकले पढाउनु हुँदैन भनेर भन्ने चाहिँ चिन्तन आएछ। किनभने विषयवस्तु विद्यार्थीले खोज्छ, शिक्षकले त्यसलाई विश्लेषण गर्ने तरिका दिन्छ, त्यसो भयो भनेदेखि ज्ञानको निम्ति कुनै अप्ठ्यारो पर्दैन र डिजिटल डिभाइस चाहिँ हराउँछ। अर्को पाटोमा यहाँले भन्नुभएको गुणस्तरको कुराकानी हो, त्यो गुणस्तर भने के हो भनेर भन्यो भने मैले अर्को बाटोबाट पनि भने, जस्तो रमाकान्त सरले एकदम ठिक भन्नुभएको थियो, समाज एउटा खोज्छ, अर्को अर्को खोज्छ, अर्को खोज्छ, त्यो गजब रहेछ। त्यसले खोज्ने आधार पनि हुँदो रहेछ। आधार के हुँदो रहेछ भनेर भनेदेखि मनोवेत्ताहरूले खोजे भने उनीहरूले चाहिँ के खोज्दा रहेछ भने त्यसको मानसिक उमेर र शारीरिक उमेरको बिचमा कहाँनिर मिल्छ, कहाँनिर मिल्दैन। किनभने 6 वर्षको बच्चाले विषयवस्तुभन्दा धेरै गहिराई जाने हो भने हामीले चाहिँ के भन्छौँ भने हेर के अरे मान्छे भने के अरे डोको जति कुरो गर्छ भन्छौँ नि, अथवा चाहिँ त्यो भन्नुको माने उसको चाहिँ शारीरिक उमेर चाहिँ नि थोरै छ, मानसिक उमेर चाहिँ धेरै छ भनेर हाम्रो भाषामा हामीले त्यसरी भन्यौँ। पश्चिमाको भाषामा सिएरआइएमए भने क्रोनोलोजिकल एज र मेन्टल एज भनेर भन्यो, यसरी जोड्ने किसिमको कुराकानी हुन्छ। त्यसैले सिएरआइएमए बराबर छ कि त्योभन्दा घटी छ, यदि सिए र एमए अर्थात् क्रोनोलोजिकल एज अर्थात् शारीरिक उमेरभन्दा मानसिक उमेर धेरै छ, त्यो एउटा पक्ष होला, तर त्यो धेरै पनि जबरजस्ती गरेर गरे हो कि त्यो सहज ढङ्गको हो। किनभने हाम्रा पुर्खाले पनि हामीलाई 6 वर्षदेखि स्कुल आरम्भ गर्न भन्ने चाहिँ जुन चिन्तन दिए त्यो भनेको के हो भने जबरजस्ती नगर, त्यो चाहिँ उमेरसँगै शिक्षा भनेर भनेर भने हो, मनोविज्ञानको भाषामा लर्निङ र म्याच्युरिटीसँगै जोड्नुपर्छ भनेर। त्यसो हुँदाखेरि त्यो उमेरभन्दा उसले कम जाने रहेछ, उमेरमा जति शब्दहरू जान्नुपर्छ त्योभन्दा कम जाने भने त्यो चाहिँ गुणस्तर पुग्दो रहेछ। अर्को चाहिँ नि कहिले काहीँ केटाकेटीको इच्छा हुँदो रहेछ, त्यो इच्छा भयो भने पनि अर्को अचम्मको विषयवस्तु हुँदो रहेछ। सानो केटाकेटीहरूलाई कति रहर हुन्छ भनेर भने मैले मेरै नातिसँग हेरिरहन्छु, उसले चाहिँ के गर्छ भनेर भनेदेखि उसले चाहिँ फुटबलका सारा कुराकानी थाहा पाएको छ। अब मलाई केही पनि थाहा छैन, उसले फुटबलका सारा कुरा थाहा छ, अहिले पोकोसँग खेल्दैछ, कसले खेल्दैछ, अन्तर्राष्ट्रिय हाउसमा कसले खेल्दैछ, इङ्ल्यान्ड हाउसमा कसले खेल्दैछ, सारा कुराकानी उसलाई मजासँग, किनभने त्यो इन्ट्रेस्टले तानेको हो। उमेरको हिसाबले भन्यो भने 10 वर्षको 10-11 वर्षको, अब 10-11 वर्षको बच्चा चाहिँ त्यसरी थाहा पाउँछ, तर म थाहा पाउन्न भन्नुको माने के हो भने मेरो उमेर समूहले त्यसले के गर्छ भने केटाकेटीको रहरसँग पास जोडियो भने त्यो गुणस्तर भयो, जोडिएन भनेर भने गुणस्तर हुनु। तेस्रो आधार के हुँदो रहेछ भने पाठ्यक्रमले दिएको खाका छ, किनभने सरकारको पाठ्यक्रम विकास केन्द्रमा हेर्नुभयो यहाँहरूले भनेदेखि त्यो विषयगत सक्षमता, कक्षागत सक्षमता, अनि त्यसपछि तहगत सक्षमता भन्दा भन्नु भने तिनवटा सक्षमताको कुराकानी पाठ्यक्रम विकास केन्द्रसँग छ। त्यही किसिमको ढङ्ग विश्वविद्यालय अनुदान आयोगले बनाएको एउटा क्वालिफिकेसन फ्रेमवर्क भनेर चाहिँ भनिन्छ, जोभित्र बिए लेभलमा पढ्ने केटाकेटीहरूको ज्ञान कति हुनुपर्छ, सिप कति हुनुपर्छ,
सक्षमता कति हुनुपर्छ अनि ज्ञान र व्यवहारमा उत्पादन गर्न सक्ने लान सक्ने किसिमको कुराकानी कति हुन सक्छ भनेर भन्ने बारेमा उल्लेख छ। त्यो कुरालाई आधार मानेर पनि हामीले गुणस्तरको परिभाषा बनाउन सक्छ। कहिलेकाहीँ अभिभावकको रहर पनि हो, किनभने अभिभावकले पनि सोचिरहेको हुन्छ मेरो छोराछोरीलाई मैले के पढाउने। हिजो मात्र एकजना तामाङ अभिभावक म कहाँ आउनुभएको थियो, उहाँले के भन्नुभयो भने म मेरो छोरालाई पनि डाक्टर बनाउन चाहन्छु, छोरीलाई पनि डाक्टर बनाउन चाहन्छु, सबभन्दा पहिले एउटी छोरी बनिसक्यो, दोस्रो छोरी चाहिँ त्यो डाक्टर बन्ने किसिमको क्रममा छ, अब तेस्रो छोरालाई पनि म डाक्टर बनाउने हिसाबमा छु, के गरौँ भनेर भन्नुहुँदै हुन्छ। बाबुआमाको त्यस्तो रहर हुँदो रहेछ, त्यो रहर पुरा गर्नलाई छोराछोरीहरू पनि मरेर लाग्दो रहेछ, त्यो अर्को किसिमको कुरो हो, ठिक व्यतीत अर्को ठाउँमा होला। अनि अर्को चाहिँ विद्यार्थीको अपेक्षा अनुसारको स्तर, कहिले काहीँ त्यो विद्यार्थीले पनि आफ्नै अपेक्षा गरेका हुन्छ, म यति पढेपछि यति ज्ञान हुनुपर्छ भनेर भन्ने किसिमको कुरो हुन्छ भने शिक्षकको पनि आफ्नो अपेक्षा हुन्छ। अब गर्ने के त भनेर भन्दाखेरि दुई तिनवटा तरिकाहरू गरेर हामी गुणस्तर बनाउन सक्छौँ। विद्यालयको तहमा गुणस्तर भनेर विद्यालयको वरिपरि भएका अभिभावकहरूको रहर के हो, विद्यार्थीको तागत के हो, शिक्षकको कुराकानी के हो, पाठ्यक्रम विकास केन्द्रले भनेको कुराकानी के हो, त्यसपछि गएर चाहिँ विश्वविद्यालय अनुदान आयोगले भनेको कुराकानी के हो, अनि अब भोलि बजारमा बिक्नु पर्दाखेरि चाहिएको गुण के हो, यसरी चार पाँचवटा कुराहरूलाई चाहिँ संश्लेषित गरेर विषयगत रूपमा यो क्षमता चाहिने रहेछ, कक्षागत रूपमा यो क्षमता चाहिने रहेछ, तहगत रूपमा यो क्षमता चाहिने रहेछ भन्न सकिन्छ। जब त्यति गहिराईमा जान नजान्ने हो भने सामान्य भाषामा हुने 10 क्लास पास गर्दा उसकोमा यति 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 कुराकानी हुनुपर्छ, सिप यो हुनुपर्छ, ज्ञान यो हुनुपर्छ भन्ने किसिमको कुरो चाहिँ गर्न सकियो भने गुणस्तरको आधार बन्दो रहेछ। अब त्यसलाई चाहिँ हेर्नेमा दुईवटा पाटोहरू हुँदो रहेछ, एउटा चाहिँ नर्मबाट हेर्ने, अर्को चाहिँ फर्मबाट हेर्ने। नर्मबाट हेर्ने भनेर भन्नाले एउटा मानक आएको, मानकबाट हेर्ने कुराकानी हुँदो रहेछ। मानक भनेर भनेको चाहिँ प्रश्नपत्रहरू बनाउने, टेस्टहरू बनाउने चलन जति हुँदो रहेछ। अब मैले आशा गरेको चाहिँ यस्तो टेस्टहरू बनाउनु जरुरी हो, किनभने हामीसँग सरकारकै यो इआरओसँग कक्षा 3 को, 5 को, कक्षा 8 को, कक्षा 10 को निम्ति जाँच्ने सामग्रीहरू तयार छन्। कक्षा 12 को निम्ति एउटा बनायो भने विद्यालय तहको निम्ति पुरापुर हुनसक्छ, त्यस्तै गरेर क्याम्पस लेभलको निम्ति, बिए र एमएको निम्ति त्यसै गरी बनाउन सक्यौँ भने हामीले बिस्तारै एउटा पाटोमा कहाँ लान्छौँ भने जेसुकै भए पनि विद्यार्थीको तागत यति छ भन्न सकिन्छ। अब त्यसलाई दुई तिनवटा तरिकाबाट लान सकिन्छ, एउटा विषयगत रूपमा प्रत्येक विषयमा कति भनेर, एउटा एकीकृत विषयको रूपमा, त्यो अर्को किसिमको कुराकानी होइन, उसलाई चाहिँ गरिखानी लेभलमा के हो भनेर भन्दा पनि अर्को रूपमा पनि लिएर जान सकिन्छ। यसरी लिएर जाने हो भने हामीसँग एउटा बाटो हुन्छ जसलाई नर्मेटिभ बाटो वा चाहिँ एउटा मानकको बाटोबाट गुणस्तर खोज्ने। अनि त्यो मैले चाहिँ के वकालत गर्छु भनेर भने त्यो गुणस्तरको खाका चाहिँ विद्यार्थीलाई दिउँ, विद्यार्थी आफैले हेरोस्, शिक्षकलाई दिउँ, शिक्षक आफूले पनि थाहा पाओस्, त्यसपछि अभिभावकलाई दिउँ, उसले पनि थाहा पाओस्, त्यस हुँदाखेरि त्यसै पालिकालाई दिउँ, पालिकाले पनि थाहा पाओस्, अनि एक अर्कोमा के भयो तिम्रो केटाकेटीको कहाँ छ के छ भनेर भनेर भन्ने किसिमको ढङ्ग भयो भने क्याम्पसले पालिकाले यो किसिमको प्रक्रियाबाट हामी अगाडि जानु थाल्यौँ भने हामीले चाहिँ एउटा नर्मेटिभ ढङ्गबाट लान सक्छौँ। अर्को चाहिँ फर्मेटिभ ढङ्गबाट जाने अर्को किसिमको तरिका हुँदो रहेछ। त्यसो भएदेखि चाहिँ केटाकेटीहरूलाई पढी खाने भए तिमीसँग यो यो क्षमता हुनु पऱ्यो, गरी खाने भए यो यो क्षमता हुनु पऱ्यो, पढ्दै कमाउँदै गर्ने किसिमको कुराकानी भयो यो तरिका हुनु पऱ्यो, गर्दै पढ्दै गर्नुपर्ने हो भने तिम्रो यो हुनु पऱ्यो भन्न सक्यौँ भने त्यसले चाहिँ गुणस्तरको खाका बनाउँदो रहेछ। अब हाम्रो निम्ति चाहिँ के भयो भने 10 क्लास पास गर्दा पनि यसले केही पनि गर्न जानेन वा 12 पास गर्दा पनि केही जानेन भन्ने जब हामी भन्छौँ, त्यो भन्नुको माने उसले चाहिँ खोजेको के हो, विषय खोज्या हो कि त्यो के खोज्या हो, त्यो सजिलो तरिका रहेछ। त्यो सजिलो तरिका मैले कसरी अनुभव गरेँ भनेदेखि केटाकेटीहरूलाई के गर्नुपर्छ भने ल चिठी लेख्नु जानेन, त्यसो भए चिठी लेख्नलाई चाहिँ 2 दिन 3 दिन कसैलाई दिए भयो, एउटा निवेदन लेख्नलाई दिए भयो, अब कसलाई कसलाई निवेदन लेख्ने भन्दा भने एउटा प्रोजेक्ट वर्क दिए भने पुग्दो रहेछ। यो प्रक्रियामा जान सक्यौँ भने हामी सक्दा रहेछ। गरिखाने सिपको निम्ति अर्को कुराकानी रहेछ, किनभने हामी असाध्यै महँगो महँगो कुराहरू गरिरहेछौँ तर हामीले थाम्न नसक्ने कुरा गरिरहेछौँ, जो चाहिँ हाम्रो राष्ट्रिय सम्पदासँग माने अहिलेको पैसाले थाम्न सक्ने अवस्था छैन। त्यो भनेको जस्तो केही दिन अगाडि नेपाली काङ्ग्रेसले आफ्नो योजना के अरे शिक्षाको नीति बनायो, त्यो के बनाउँदाखेरि उसले के लेख्यो भनेदेखि 70% केटाकेटीहरूलाई व्यावसायिक शिक्षामा लानु, 1-2-3 वर्ष अगाडि
नेकपाले नेपाल कम्युनिस्ट पार्टीले आफ्नो घोषणा पत्र बनायो त्यसमा लेख्यो 70% केटाकेटीहरूलाई जाने। अब यही किसिमको कुराकानी कुनै नौलो थिएन, पञ्चायतले पनि त्यही किसिमको कुराकानी गरेको थियो। 30% चाहिँ व्यावसायिक हुनुमा 60-40% चिन्तन चाहिँ उनीहरूसँग थियो, त्यो 60-40% चिन्तन थियो, अहिले 60-40 बढेर 70-30% कुराकानी आयो। अब यो गफलाउने काम चाहिँ हुँदो रहेछ, तर गर्ने कसरी हो, पैसा छैन गर्ने के हो भनेर भन्यो भने मैले सरल उपाय चाहिँ भन्न खोजेँ। त्यो उपायले चाहिँ गरिखाने बनाउन सकिँदो रहेछ। एउटा तरिका मैले कहाँ देखेँ भने भन्दै पढ्दै कमाउँदै गर्दै खाँदै गर्ने चाहिँ त्यो सुर्खेतको बगैँचामा देखेँ। त्यो स्कुलले के गर्छ भने विद्यार्थीलाई 30 लाख रुपियाँको सम्पत्ति बनाएर राखेको छ, लोन दिन्छ विद्यार्थीलाई, विद्यार्थीले लोन दिन्छ, अब 200 पनि लिन सक्छ, 500 लिन सक्छ, 5000-10000 आवश्यकताअनुसार लोन दिन्छ, समूह बनाउँछन्, लोन दिया हुन्छ, केटाकेटीहरूले उत्पादन गर्छन्, त्यो उत्पादन चाहिँ केटाकेटी आफै बेच्छन्, सकेनन् भने स्कुलले किनिदिने ग्यारेन्टी गर्छ, स्कुलले चाहिँ कहाँ लगेर बेच्ने भन्ने डिजाइन बनाउँछ, एउटा डिजाइन त्यो रहेछ। अर्को डिजाइन चाहिँ मदन राईको उदाहरण म ठाउँ ठाउँमा दिने गरेको छु, उहाँको उसमा चाहिँ गर्दै पढ्दै गर्ने किसिमको तरिका छ, किनभने गणित पढ्नु पऱ्यो भने उनीहरूले केटाकेटीहरूले चाहिँ त्यो भन्सामा भन्साकोठामा पढ्ने, विज्ञान पढ्नु पऱ्यो भनेदेखि उनीहरूले चाहिँ बजार के अरे बाटोमा के अरे बारीमा खेतबारीमा पढ्ने किसिमको गर्छु, त्यो तरिकाबाट जाने अर्को डिजाइन पनि छ। तर मैले यी डिजाइन भिन्न डिजाइन अर्को किसिमको कुरोहरू सोचिरहेको हुँ। मेरो सोचाइ के हो भने अब प्रत्येक विद्यार्थीको चाहिँ एउटा प्रोफाइल बनाऊ, त्यो प्रोफाइलमा के राखौँ भने तिमीले चाहेको सिप के हो भनेर भनौँ, बच्चाहरूले आफूले चाहेको कुरोकानी भन्छन्, तिमीसँग भएकै सिप के हो त्यो पनि लेख्छन्, तिम्रो बाबाको सिप के हो त्यो पनि लेख्छन्, तिम्रो आमाको सिप के हो त्यो पनि लेख्छन्, बाजेको के हो बजेको के हो, यसरी सिपहरूको खात हामीसँग आउँछ, अनि त्यो सिपमध्ये को चाहिँ नि सिकाउन सक्षम छ भन्ने हामीले कुराकानी गर्न सक्यौँ भने त्यो सिकाउने मान्छे पनि हामीसँग हुन्छ, स्रोत व्यक्ति पनि हामीसँग हुन्छ। यी दुईवटालाई जोडिदियो भन्दै त्यसले चाहिँ के काम गर्दो रहेछ भने सिप सिकाउनको निम्ति बिना पैसा हामीले सिप सिकाउने तरिका गर्न सक्दो रहेछौँ, जसको निम्ति चाहिँ बागलुङको अमरभूमि स्कुलले मजासँग गरिरहेछ, गुरुङ सरको स्कुलले महेन्द्र गुरुङको स्कुलमा गरिरहेको उहाँहरूले हेर्न सक्नुहुन्छ, त्यो उपाय चाहिँ गरिन्छ। यसरी गरिदियो भनेदेखि हाम्रो केटाकेटीहरू चाहिँ गरेर खानेकुरा जान्दो रहेछन् भने पढाएको काम काम लाग्यो कि लागेन भनेर भन्ने चाहिँ अर्को पाटो हुँदो रहेछ, सन्दर्भसँग पढाइ जोडेर हेर नि त, र तिमीले ट्रिगोनोमेट्रिक पढ्यौ तिमी चाहिँ यो यो घरलाई एकचोटि हेरेर विचार गर त के हुँदो रहेछ, तिमीले चाहिँ के अरे विज्ञान पढ्यौ तिमीले चाहिँ सोच त हाम्रो घरको भात पकाउने विज्ञान र तिमीले पढेको विज्ञानमा कहाँ मिल्दो रहेछ, यसरी कुनै कुरो गर्नु पऱ्यो एउटा समस्या दिएर गरिखान सक्छौ कि सक्दैन सोच भन्ने किसिमको कुरोहरू चाहिँ गर्न लाउने तरिकाबाट हामी जान सक्ने किसिमको कुरो रहेछ। त्यस्तो भयो भने केटाकेटीहरूलाई पनि राम्रोसँग गरिखाने पनि बनाउँ, सन्दर्भसँग जोड्न पनि सक्छौँ, र अङ्क ल्याउने तरिकाहरू हुन्छ, अङ्क ल्याउनु पऱ्यो भनेदेखि पहिलेका प्रश्न किसिमको जसलाई यो प्रब्लम बेस्ड लर्निङ मात्र भनेर भन्ने चलन चल्छ, त्यो चलन चल्ती चाहिँ हाम्रो काठमाडौँ विश्वविद्यालयले चिकित्सा शास्त्रको लेभलमा पनि सुरु गरिरहेको छ, त्यस्ता किसिमका अभ्यासहरू ठाउँ ठाउँमा गरिरहेको छन्, त्यसरी चाहिँ गर्न सक्ने किसिमको परिस्थिति हुन्छ। अब रह्यो रमाकान्त सरले चाहिँ जुन भन्नुभएको छ त्यो भेदभावमा कसरी हटाउने त, एकदमै ठिक भन्नुभयो, त्यो रिजल्टमा फरक फरक देखिन्छ है, केटा र केटीको रिजल्ट किन फरक भयो भनेर भन्दाखेरि त्यो एउटा त पढ्ने शैली नै फरक हुँदो रहेछ, केटाको पढ्ने शैली व्यक्तिगत हुँदो रहेछ, केटीको पढ्ने शैली सामूहिक हुँदो रहेछ, यी दुईवटा शैलीको बिचमा भिन्नता भएको हुनाले शैलीहरूमा कसरी एकअर्कोसँग सघाउने भन्ने किसिमको कुरोहरू जरुरी हुँदो रहेछ। दोस्रो के हुँदो रहेछ भने केटाकेटीहरूले कहाँनिर गडबड गर्छन् भनेर भन्यो भने उसैलाई कापी दिएर उसैलाई रिफ्लेक्ट गर्न लाएर कहाँनिर तिमीले कल्पना गर्यो भनेर खोज भन्यो भने त्यो केटाकेटीले के खोज्दा रहेछन् त्यसलाई कसरी सुधार्ने भनेर भनिदियो भने बच्चाहरूले राम्रोसँग उपाय पनि ल्याउँदो रहेछन्, त्यो एउटा तरिका। अर्को चाहिँ यो संरचनागत कुराकानी हो, केटा र केटीको शैक्षिक उपलब्धिमा फरकको कुरो मैले भने, अर्को चाहिँ कस्तो हो भने यो साइन्स पढ्ने इन्जिनियरिङ पढ्ने यो चाहिँ गजबको कुरा रहेछ, यसलाई दुई तिनवटा आँखाबाट हेर्नपर्छ होला। एकचोटि हामीले युनेस्कोसँग मिलेर एउटा अध्ययन गऱ्यौँ, त्यो अध्ययनमा चाहिँ के हुँदो रहेछ भनेर हेर्दाखेरि केटीहरूको पढाइमा बट्नीमा राम्रो गर्दो रहेछ उनीहरूले साइन्समा, त्यस्तै गरेर चाहिँ उनीहरूले फिजिक्समा राम्रो गर्दो रहेछ केटीहरू, तर केमेस्ट्रीमा कस्तो रहेछ, त्यो केमेस्ट्रीमा केटाहरूले राम्रो गर्दो रहेछ,
त्यो किन हुँदो रहेछ भनेर भन्दाखेरि हेर्दै जाँदाखेरि हामीले के पत्ता लगाउँ भनेर भन्दाखेरि त्यो बच्चेहरूको छोरीहरूको चाहिँ डिजाइन के हुँदो रहेछ भने घरसँग जोडिएको हुनाले घाँसपात दाउरा पातसँग जोडिएको हुनाले उनीहरूले चाहिँ के गर्यो भने त्यो बोट्नीसँग चाहिँ सजिलै पकाउँदो रहेछ छिचक बेकार कराइरहँदो रहेछ फ्लावरिङ प्लान्ट र नन फ्लावरिङ प्लान्ट भनेको हुँदो रहेछ फिजिक्सको पनि त्यही किसिमको कुराकानी हुँदैन किनभने भुस चामल के लगाएका छन् के गरेका छन् यो किसिमको ढङ्गबाट चाहिँ लगेर जोडिँदो रहेछ तर केमिकल कुराहरूमा चाहिँ त्यति धेरै केमिस्ट्रीमा चाहिँ त्यति धेरै हुँदो रहेछ त्यसले गर्दाखेरि हामीले के सजेस्ट गर्न खोज्यौँ भने त्यसो भए केटीहरूलाई जहाँनिर स्पेसल निड हुन्छ नि त्यो स्पेसल निडको क्लुहरू दिए पुग्दो रहेछ किनभने केटीहरूको दिमागमा पनि गजबको क्लुको कुराकानी पनि भर्खरै मात्रै पोखरामा एकजना मान्छेलाई पिएचडी गराइरहेको छु म त्यो म्याथमेटिक्सको पिएचडी हो त्यो कसरी हुनसक्छ भनेर भनेर भन्दाखेरि ल नाङ्लोमा तिमी चाहिँ टोटल म्याथमेटिक्स बजाऊ भनेर भन्दा चाहिँ लगाएको त्यो नाङ्लोमा टोटल म्याथमेटिक्स कसरी बनाउन सकिन्छ भनेर भन्दा बच्चीहरूले यति राम्रोसँग खोजे त्यो जम्मै केटीहरू हो जम्मै केटीहरूले यति राम्रोसँग खोजे कि पत्याउनै नसके तिमीले त्यहाँ यहाँ ट्रिगोनोमेट्री रहेछ यहाँ अल्जेब्रा रहेछ यहाँ ज्योमेट्री रहेछ यहाँ अर्थमेटिक रहेछ यहाँ म अल्जेब्राबाट अर्थमेटिक बनाउन सक्दछु अर्थमेटिकबाट अल्जेब्रा बनाउन सक्दछु अल्जेब्रा अर्थमेटिक ज्योमेट्री भने भिन्नै होइन रहेछन् हाम्रो नाङ्लो बनाउने मान्छेले त अम्बल नापेर भने उनको अम्बल र त्यसपछि गर्दैन उसकोमा चाहिँ डिजाइन हुँदो रहेछ उनका ती ठडाउने नाङ्लो बनाउँदाखेरि ठडाउँदाखेरि 36 लट्ठी गाड्ने किसिमको चलन चल्छ ती कप्पेरहरू गाड्दो रहेछन् त्यो कप्पेरहरू यसरी बनाउँदा रहेछन् त्यसलाई मिलाउने तरिका यो रहेछ त्यो भनेको यसरी चाहिँ भन्नु सक्छ यिनै गजबको कुराहरू चाहिँ हुँदो रहेछ अर्को एकजना मान्छेसँग मैले चाहिँ अर्को मान्छेलाई पिएचडी गराएर साइन्सको हो उहाँले चाहिँ के गरिरहनु भएको छ भनेदेखि हाम्रो यो पञ्चगव्य चिकित्सा भनेर भन्ने छ त्यो पञ्चगव्य चिकित्सा भनेको हजुरलाई थाहा होला त्यो भनेको हाम्रा पुरेतले भन्छन् नि पञ्चगव्य भनेर चाहिँ गाईको पिसाब भयो त्यसपछि गएर गोबर भयो त्यसपछि गएर पनि यो दुध भयो दही भयो घिउ भयो यिनीहरू मिलाएपछि औषधि हुन सक्ने किसिमको एउटा चिकित्सा प्रणाली रहेछ त्यो चिकित्सा प्रणालीलाई पञ्चगव्य चिकित्सा प्रणाली हुँदो रहेछ त्यो चाहिँ नेटमा खोज्यो भने पनि भेटिन्छ अब त्यो पञ्चगव्य चिकित्सा प्रणाली र हाम्रो एलोप्याथीको सम्बन्ध के हुँदो रहेछ वा हामीले प्राकृतिक चिकित्सासँग त्यहाँ कहाँ सम्बन्ध जोडिँदो रहेछ वा चाहिँ हाम्रो आयुर्वेदसँग कहाँनिर जोडिँदो रहेछ यो तिनवटा चिकित्सा शास्त्र र पञ्चगव्यसँग जोडिने कुराकानी के हो फर्मुला के हुनसक्छ र रिलेट कसरी गर्न सकिन्छ भन्ने बारेमा म पिएचडी गराइरहेको छु त्यसबाट के बुझिन्छ भने त्यसरी जोडिदिने किसिमको कला भयो भने त्यो केटीहरूलाई असाध्यै सजिलो हुँदो रहेछ किनभने उनीहरूले त्यो जिन्दगीमा गरिरहेको कुरा हो त्यो गरेको कुरालाई चाहिँ पढेको कुरासँग जोडिनु रहेछ यति हुने बित्तिकै तिनीहरूले भोलि इन्जिनियरिङमा जान पाउने साइन्समा जान पाउने एउटा त्यो किसिमको कुरो हो भने दोस्रो चाहिँ लगानीको कुरो पाउनु भयो किनभने बाबामा फेरि अलिकति बदमासी पनि छन् हाम्रो जेन्डर्ड आँखाबाट एकचोटि हेऱ्यौँ भने हिजो चाहिँ नि जेन्डर्ड आँखाबाट हेऱ्यौँ जेन्डर्ड आँखा भनेर भनेको लैङ्गिक पाटोबाट केटीलाई यो केटालाई यो अब बिस्तारै अब हाम्रो आँखा बद्लिएको छ अब अहिलेको आँखा भनेको इगलिटेरियन आँखा हो इगलिटेरियन आँखाले के भन्यो भने केटा र केटीमा विभेद छैन यो विभेद भनेर भनेको सामाजिक हो भन्ने किसिमको चिन्तन आएको हुनाले त्यो चिन्तनलाई अवसर नपाएको हुनाले केटीहरू पछि परिया पनि हुनसक्छ त्यसले यो दुइटै तरिकाहरूबाट चाहिँ हामी तिनीहरूलाई अगाडि बढाउन सक्छौँ प्राइभेटमा केटा र पब्लिकमा केटी किन भनेर भन्दा भन्दाखेरि त्यो सामान्यतया के हुँदो रहेछ नि लेट कमर्स भनेर अर्ली कमर्स भनेर भन्दा पनि फरक हुँदो रहेछ एउटा त्यो दृष्टिकोणबाट हेर्न सकिन्छ किनभने केटाहरू पहिले आयो केटीहरू पछि आयो त्यसले गर्दा लेट र अर्लीले अर्ली कमर्स चाहिँ के हुँदो रहेछ मौका पाउँदो रहेछ लेट कमर्स पछि आउँदो रहेछ दोस्रो कहाँबाट हेर्न सकिन्छ भनेर भन्नुभएपछि बाबुआमाले चाहिँ प्राथमिकता केमा दिँदा रहेछन् छोरालाई चाहिँ बढ्ता ऊ गर्नुपर्छ प्राइभेटमा पढाउनुपर्छ छोरीलाई चाहिँ पब्लिकमा पढाए पनि हुन्छ भन्ने बाबुआमाको दृष्टिकोण भनौँ न विभेदी दृष्टिकोणले पनि त्यो किसिमको कुरोकानी भएको छ दलितहरूको निम्ति पनि त्यही किसिमको कुरोकानी हो अब वास्तवमा दलितहरूको निम्ति अर्को समस्या हो मैले चाहिँ दलितकै बारेमा मेरो पिएचडीको एरिया त्यही हो क्यानाडाबाट गरेर हो मैले तर मैले के अनुभव गरेँ भनेर भनेदेखि यो दलित केटाकेटीहरूको निम्ति चाहिँ उनको जिन्दगीसँग जोडेर हामीले पढ्ने पढाउने कला पनि जानेर अब एकचोटि विचार गरौँ मेकानिकल इन्जिनियरिङ पढ्ने मान्छेले माने अब अहिले काठमाडौँ विश्वविद्यालयको भिसी ले के भन्नुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो भनेर एकजना साथी सुनाउँदै हुनुहुन्थ्यो म मेकानिकल इन्जिनियरिङ पढाए मान्छे हो इन्जिनियरिङ पढेको मान्छे म भन्दा एकजना विश्वकर्मा चाहिँ धेरै अब्बल हुनुहुन्छ
तर मैले चाहिँ म चाहिँ इन्जिनियर भए उहाँ चाहिँ किन इन्जिनियर नभएको अत्यन्त राम्रो कुराकानी सोध्नु थियो. त्यस्तो किसिमको कुरोहरू चाहिँ सोच्ने र त्यो कन्टेन्टलाई बिस्तारै गरेर स्कुलको कन्टेन्टमा कलेजको कन्टेन्टमा लगेर जोड्यो भनेदेखि जोड्न सकिने किसिमको सम्भावना रहेछ. त्यो सिपहरूलाई पनि बचाउने पाठहरूमा पनि जोड्ने त्यो किसिमको तरिका गरिदियो भने दलित केटाकेटीहरू पनि अगाडि आउँछन्. र प्राइभेटमा एक्सेस त्यो भनेको त आर्थिक हिसाबले हो, किनभने प्राइभेट अलिकति महँगो छ र त्यसले गर्दाखेरि पनि दलितको केटाकेटीहरूको चाहिँ बाबामाको आर्थिक हिसाब कमजोरको कारणले गर्दा पनि. जनजातिहरूको निम्ति अर्को समस्या के हुँदो रहेछ भने त्यो भाषिक समस्या हुँदो रहेछ, किनभने केटाकेटीहरूले बुझ्ने भनेर भनेको उनको आफ्नो भाषामा बुझ्छन्, उनको भाषामा बुझेको केटाकेटीलाई आउने बित्तिकै नेपाली हो भन्ने बित्तिकै वा अङ्ग्रेजी हो भन्ने बित्तिकै उनीहरूको निम्ति अप्ठ्यारो पर्दछ. भाषाको दृष्टिकोणले इमर्सनको भाषा ठिक होला, तर त्यो इमर्स गर्न गर्दाखेरि चाहिँ केटाकेटीहरूलाई गाह्रो हुँदैछ अनि उनीहरूले चाहिँ त्यो कुराहरूलाई जोड्न सक्दो रहेछ. त्यसैले उनले चाहिँ सबभन्दा पहिले आउने बित्तिकै चाहिँ के अरे जस्तो भनौँ न मधेसको एउटा केटी होला, त्यो मधेसको केटीले ए नानी यता आऊ त भनेर भन्यो भने नानी भनेर भन्यो भने त उसलाई त हजुरआमा हुन्छ. अब हामीले नानी भनेको त बच्चा हुन्छ, अब त्यो बच्चा हुनु र हजुरआमा हुनुमा त एकदमै फरक हो नि. अब त्यो फरकले गर्दाखेरि उसले के भन्छन् भनेर भन्ने कन्फ्युजन हुन्छ भने उसको निम्ति त्यो अप्ठ्यारो हुन्छ. त्यसले जनजातिको निम्ति अप्ठ्यारो एउटा भाषाको कुराकानी छ. त्यसपछि गर्दा नि कहिलेकाहीँ त्यो भाषासँग टाँसिएका कुराहरू खुसी गर्ने हाम्रो चलन चाहिँ कस्तो भन्दाखेरि हाम्रो मान्छेले के भन्न सक्दैन भने म तामाङ जस्तो नेपाली बोल्छु, म नेवार जस्तो नेपाली बोल्छु, म मैथिली जस्तो नेपाली बोल्छु भन्न सक्ने हिम्मत हामीसँग भएन, हाम्रो त्यो संस्कृति भएन. जसरी अङ्ग्रेजीमा चलन चल्ती छ, म चाहिँ अस्ट्रेलियन अङ्ग्रेजी बोल्छु, म जापानिज अङ्ग्रेजी बोल्छु, म अमेरिकन अङ्ग्रेजी बोल्छु, म ब्रिटिस अङ्ग्रेजी बोल्छु, म चाहिँ यो किसिमको भन्ने चलन चल्ती जसरी छ, हामीले त्यो चलन चल्ती राख्न पाएको भए पनि त्यसले के गर्थ्यो भने उनीहरूलाई सजिलो हुन्थ्यो. तर अब अर्को चाहिँ के भने भाषामा ट्रान्सफर गरिदिने हाम्रो चलन चल्तीमा के भने इमर्सन गर्ने चिन्तन चाहिँ प्राइभेट स्कुलले पनि बोक्यो, पब्लिक स्कुलले पनि बोक्यो. किनभने हाम्रो चिन्तनलाई एकचोटि हेर्नुभयो भने, रिसर्चहरूलाई एकचोटि हेर्नुभयो भने त्रिभुवन विश्वविद्यालयमा अरू विश्वविद्यालयमा गरेका रिसर्च, विशेष गरेर नेपाली भाषामा गरेका रिसर्चले गल्ती मात्रै देखाइरहेको छ. त्यो केटाकेटीहरूले चाहिँ गल्ती गरे, तामाङको केटाकेटीले यहाँ गल्ती गर्यो, मगरको केटाकेटीले यहाँ गल्ती गर्यो, शेर्पाले यहाँ गल्ती गर्यो, दनुवारले यहाँ गल्ती गर्यो, यो मैथिलीले यहाँ गल्ती गर्यो. गल्ती मात्रै देखाउने जुन किसिमको गल्ती छ नि त्यो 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 ढङ्गको चिन्तन हाम्रो चाहिँ भयो. जबकि उसको आफ्नै तागत थियो, त्यो तागतलाई कसरी जोड्ने भन्ने किसिमको पनि बनेन, त्यहाँबाट कसरी ब्रिजिङ गर्ने भन्ने पनि बनेन. त्यो ब्रिजिङ गरिदियो भने दलित केटाकेटीलाई ए जनजातिको केटाकेटीहरूलाई पनि कम छैनन्, वास्तवमा भिन्न हुन् तर कम छैनन्, त्यो किसिमको कुराकानी हुन्थ्यो. यो प्रक्रियामा हामी जान सक्छौँ. अनि केटाको बिहे र केटीको बिहे यो चाहिँ गजबको कुराकानी हो. वास्तवमा के रहेछ भन्दा टाँसिने किसिमको कुरो पनि रहेछ र त्यसरी फर्टिलिटीसँग टाँसिने कुरा पनि रहेछ. यसलाई सामान्य इक्वालिटी इनइक्वालिटीको भाषामा एउटा कुराकानी होला, 30 वर्षभन्दा पछाडि यदि बच्चा पाउन थाल्यो भने त्यो मान्छेलाई चान्सेस एकदमै गाह्रो हुने चान्सेस पनि हुँदो रहेछ. त्यो मेडिकली प्रुभन रहेछ. यदि हजुरहरूलाई त्यो लाग्यो भनेदेखि जाने डाक्टर साहबहरूलाई माने गाइनोकोलोजिस्टहरूलाई के अरे सोध्नुभयो हुन्छ, त्यसले चाहिँ के गर्दो रहेछ भने बेस्ट उमेर कति हो भनेर भन्दै त्यो 18-20 वर्षको 20-22 वर्षको केटीहरूलाई पनि बिहा गर्नु पाउँदा अब त्यो बच्चा पाउने चिन्तनसँग सायद हाम्रो बनायो होला चाँडो बिहा गर्नु. अब अहिले चाहिँ नि के बच्चा भनेको चोइस हो मेरो भन्ने किसिमको कुरो आएको हुनाले हिजोको चिन्तन बोक्नु त काम बराबर ऊ गर्ने, त्यसैले चोइस हो उसलाई बिहे गर्न मन लाग्यो सिङ्गल बस्छ, मन लाग्यो सिङ्गल बस्छ. वा अब सुख कसरी लिने भनेर भन्दा भने वा हाम्रा पुर्खाको भाषामा आनन्द कसरी लिने भनेर भन्यो भने एकल आनन्द हो भनेदेखि आफैमा रमाउने तरिका सिक्ने हो. जस्तो हजुरहरू सुरु हुनुहुन्न अगाडि एउटा चाहिँ योग ध्यान आदि जतिको कुरो कहाँ थियो, त्यो एक्लै आनन्द लिने थियो होइन, समूहमा आनन्द लिने हो भनेदेखि सम्झौता गर्न सिक्नुपर्ने हो. अब यो महिलाहरूसँगको तागत भनेको सम्झौता गर्ने पनि अचम्मको तागत छ, एक्लै आनन्दित हुन सक्ने किसिमको पनि अचम्म तागत छ. दुइटै तागत भएको जुन प्रकृतिको ठुलो तागत हो त्यो तागतलाई हामीले बुझ्ने किसिमको हिसाब गऱ्यौँ भनेदेखि अनि केटीहरूलाई चाहिँ ल निर्णय गर्नुहोस् भन्न सक्ने परिस्थिति हुन्छ. तर हाम्रो कल्चरमा एउटा खराबी के भयो भनेदेखि हामीले बिहा चाहिँ संस्कृतिसँग गर्दा रहेछौँ, अब पश्चिमाहरूले बिहा चाहिँ केटा र केटीसँग गर्दा रहेछौँ. तात्विक फरक के हो भने केटा र केटीसँग बिहा गर्दाखेरि त्यो छानिने कुराकानी हुँदो रहेछ, केटा मन पऱ्यो केटी मन पऱ्यो सक्यो,
हाम्रो निम्ति चाहिँ केटाकेटी मात्रै मन परेर पुगेन, त्यसको जात मन परेको परेन, जाति मन परेको परेन, भाषा मन परेको परेन, कुल मन परेको परेन। हाम्रो त यो अनेक झन्झट फन्झट भइसक्यो, किनभने हाम्रो बिहा भनेको सामाजिक, पश्चिमाहरूको बिहा भनेको व्यक्तिगत। अब यो व्यक्तिगत र सामाजिकको बिचमा अहिले चाहिँ केटीहरू कठिन डिलेमा भन्छन् नि, के गर्ने भन्ने किसिमको डिलेमामा छ, त्यो डिलेमा पनि छ। र फेरि सँगसँगै गएर अर्को कुरो कारण पनि बाबाआमालाई के भयो भने सानोमा बिहा गरिदियो भने नि थोरै खर्चले पुग्ने, ठुलोमा बिहा गऱ्यो भने धेरै खर्च लाग्ने भन्ने किसिमको कुरो कारणले पनि बाबाआमा अलिकति आँकिएको छ। यहाँले हेर्नुभयो भने डाक्टर प्रमोद मिश्र र त्यसपछि गएर चाहिँ तुलनारायण शाहले लेखै लेख्नु भएको थियो, कम्पेयर गरेर पनि कम्पेयर एन्ड कन्ट्रास्ट, मलाई सबै थाहा छ तर मैले के गर्न सक्दिनँ भनेर भन्दै दहेज तिर्न सक्दिनँ भने चाहिँ बाबुआमाले आफ्नो निम्ति सोच्यो। छोरीहरूले के गर्यो भने मै बिहे गर्छु भन्न सक्ने हिम्मत छोरीसँग भएन, छोरी आफ्नो आफूले खोजेको जात जातिसँग भन्दा बाहिर गयो भन्दै स्वीकार्न सक्ने बाबुआमा भएन, समाज भएन। यो स्थितिले गर्दाखेरि केटीहरूलाई अप्ठ्यारो परे हो, त्यसैले यो छिटो र ढिलोको कुराकानी मैले त्यसरी समाधान गर्न सकिन्छ, जसको भित्र ठुलो कुराकानी छ भनेर भन्नु भने फाइनल्ली मैले चाहिँ के किसिमको कुरो भन्न खोजेँ भनेर भनेदेखि यो पुर्खाको विज्ञान, पुर्खाको उपनिषद, जुन ज्ञान भूमि शान्ति भूमि भनेर भन्नुभयो, मैले तिनवटा किताब कसरी मुभ गर्न खोजेँ भने यो उपनिषदमा विज्ञान भनेर भन्ने झन्डै एक वर्ष अगाडि निकाले हौ, त्यो किताबले चाहिँ के कुराकानी गर्न खोज्यो भने उपनिषदमा भएका चिन्तनहरू हाम्रो विज्ञानका चिन्तन कति फरक छ, साँच्चै त्यो भोलिको शिक्षकले यो चिन्तन पाउनु कति पर्दैन। जस्तो उदाहरण हाम्रा पुर्खाले के भन्यो भने वैदिक पुर्खाले के भन्यो भनेदेखि आगो छ, आगोमा पानी छ भन्यो, त्यो भनेको कति सहज कुराकानी हो। पानी र आगो पछि मात्रै त्यो चाहिँ आप भन्छ, अनि जल पानी भन्छ, पानी भन्दा आगो दुईवटा मिलिसकेपछि बल्ब भयो। यसरी दार्शनिक हिसाबबाट एकचोटि हजुरहरूले हेर्नुभयो भने पानीलाई आगोमा भनेले इलेक्ट्रोलाइसिस प्रक्रियाबाट पानी र आगो छुट्याउन सक्ने किसिमको त्यसो गरेर प्रक्रिया हुनसक्छ, जसले गर्दाखेरि हाम्रा पुर्खासँग त्यो चिन्तन रहेछ भन्ने हुन्छ। प्रकृति र पुरुष बुझ्ने किसिमको ढङ्ग हो भने आगो भनेर भनेको ऊर्जा हो, ऊर्जा भनेको पुरुष हो, प्रकृति भनेर भनेको पानी हो, यो दुईवटा मिलिसकेपछि बल्ल कम्प्लिट हुँदो रहेछ। त्यसैले त्यो फर्टिलाइज पानी, जो फर्टिलाइज पानी हो त्यही फर्टिलाइज पानी वा गर्भाधान भइसकेको पानी मात्रै खेतीलाई काम लाग्दो रहेछ। खेतीको ढङ्ग त्यो पानी चाहिँ जसरी बसेको हुन्छ त्यो चिन्तनहरू चाहिँ हेरौँ न त, त्यसरी हाम्रा पुर्खाको यो चिन्तन कसरी आउँदो रहेछ, त्यो चिन्तन र अहिले विज्ञानको चिन्तनमा कहाँनिर मिल्छ, र त्यो किसिमको कुरोहरू चाहिँ जोड्न पुग्छ। त्यसैले मैले पुर्खाको यो उपनिषद्मा विज्ञान भन्नु भने चाहिँ उपनिषद्लाई पुरै यो आचार्य श्रीरामको उपनिषद तिनवटा खण्ड छ, साधना खण्ड, ज्ञान खण्ड र खण्ड भनेर भन्दा तिनटै खण्डलाई हेरेर त्यो तिनवटा खण्डबाट मैले के बुझेँ, त्यहाँबाट गएर चाहिँ साइन्सको भाषामा के हुँदो रहेछ त भनेर भनेर क्वान्टम फिजिक्स कसरी जाँदो रहेछ, यो मोलिकुलर फिजिक्स कसरी जाँदो रहेछ, त्यसपछि गएर यो कग्नेटिभ साइन्सको कुरोकानी कसरी जाँदो रहेछ, र हाम्रो योगिक साइन्स कसरी जाँदो रहेछ, यी चारवटा साइन्सहरू एक ठाउँमा कन्भर्ज हुन सक्ने, एक ठाउँ मिल्न सक्ने पोइन्ट सबै छैन त भन्ने चाहिँ हेर्दाखेरि अचम्मको देखिँदो रहेछ, कहीँ मिल्न सक्ने ठाउँ देखिँदो रहेछ। जस्तो हजुरहरूले क्वान्टम फिजिक्सै कुराकानी एकचोटि हेर्नुभयो भने मोलिकुलर फिजिक्सबाट के कुरा हुन्छ भने मान्छे मोलिकुलबाट माने अणु अणुबाट बन्छ भनेर भन्ने किसिमको चिन्तन भयो। अणुको चाहिँ सर्टेन नियम छ, त्यो नियम भनेर भनेको के हो भने कसैले यसो छोइदियो भने त्यो अणुलाई चाहिँ अणु थापाउनलाई सुषुम्नाबाट चाहिँ चेतना जानुपर्ने, उसले आदेश दिएपछि बल्ल हात थाम्ने भनेर भनेपछि त्यो किसिमको प्रक्रियाबाट शरीरका टोटल प्रक्रिया बुझ्छ भनेर भन्ने चाहिँ अणु साइन्सको विज्ञान के अरे अणु विज्ञानको अर्थ रहेछ। तर अहिले त्यो दिमागी विज्ञान चाहिँ त्यसरी नसकिएको छ, किनभने दिमाग चाहिँ फेरि त्यो अणु साइन्सभन्दा भिन्न रहेछ। त्यसपछि वैज्ञानिकहरूले के खोजे भनेदेखि होइन है यो क्वान्टम उसले पो बुझ्छ कि कग्नेटिभ साइन्सले बुझ्छ कि भनेर कग्नेटिभ साइन्सबाट बुझ्दै बुझ्दै गए, मन चाहिँ नि मनको हिँड्ने तरङ्गसँग त्यो दिमागको तरङ्ग चाहिँ मिल्छै मिल्दैन भनेर हेर्दाखेरि उनीहरू चाहिँ फाइनल्ली उनीहरू के पुगे भने अँ यसले पनि काम गर्दैछ, किनभने त्यसको पनि कग्नेटिभको पनि रुल्स रेगुलेसन रहेछ। तर दिमागमा भएको अणुहरू चाहिँ के गर्दैछ बिना रुल चल्दो रहेछ, त्यसले गर्दाखेरि यसले पनि काम गरेन भन्नु।
त्यसपछि उनीहरूले चाहिँ क्वान्टम फिजिक्स पाए, क्वान्टम फिजिक्स थाहा पाए. तर त्यति गर्दाखेरि चाहिँ उनले के थाहा पाए भने ए एउटै अणु दिमागमा भएको जुन अणु दिमागको जुन चल्ने किसिमको कुरोहरू छ त्यो दिमागमा भएका जति पनि फाइबर भेब्रेन के होला जे होला ती वस्तुहरू चल्ने नियम त प्रकृतिको नियम र त्यसको नियम त छ्याक्कैको मिल्दो रहेछ भनेपछि अब चाहिँ हाम्रो पुर्खाले वेदको पुर्खाले भनेको रित भन्ने शब्द रित भनेर भनेको बुद्धको भाषामा धम्म यतातिर हिन्दूको भाषामा धर्म त्यसलाई चाहिँ रित भन्छन् रित भनेको अआको रित हो त्यो अआको रितबाट रित बन्ने भन्नुको माने के भने दिमागको ट्र्याङ्क्युलिटी हो ट्र्याङ्क्युलिटी भन्नु भनेको एकदमै शान्त भएको अवस्था त्यो दिमागको शान्त भएको अवस्था र ब्रह्माण्डको शान्त भएको अवस्था यदि जोडियो भने अनि बल्ल मान्छे झन् के हुँदो रहेछ हाम्रा पुर्खाको भाषामा यो ऋषय ऋषय मन्त्र द्रष्टार भन्छन् नि मन्त्र देख्ने भएपछि ऋषि हुने विश्वामित्र ऋषिले चाहिँ ओम भूर्भुव यसो देखे भनेर भन्न भन्ने किसिमको कुरो चाहिँ त्यसरी हुँदो रहेछ जो चाहिँ कसले भन्दो रहेछ नि योग विज्ञानले भन्दोरहेछ भने चाहिँ त्यो योग विज्ञानले जुन कुरो पहिले नै भनिसक्यो अणुविज्ञान थाक्यो त्यहाँनिर गएर संज्ञान विज्ञान अथवा कग्निटिभ साइन्स थाक्यो क्वान्टम विज्ञान अल्मलियो त्यहाँनिर गएर चाहिँ के गर्यो भनेदेखि योग विज्ञानले चाहिँ सुक्क लगाएर चाहिँ भनिदियो जो योग सूत्रमा हजुरहरूले हेर्नुभयो भने मलाई चाहिँ 250-54 सूत्र छन् त्यो सूत्रमध्येको एउटा सूत्र हेर्नुभयो भने त्यो सूत्रले भनिदिन्छ हो दिमागको त्यो भनेको हाम्रा पुर्खाको भाषामा सच्चिदानन्द भनौँ न एक किसिमले सच्चित आनन्दको अवस्थामा पुग्यो भने ब्रह्माण्डको सारा कुराकानी बुझिन्छ भनेर भन्ने हो जो चाहिँ नि किताब पढेर होइन शरीर पढेर बुझ्ने हो वा बुद्धको भाषामा भन्ने हो भने अपदिपो भव अर्थात् चाहिँ आफैले आफैलाई बुझ त्यो बुझ्ने किसिमको त्यसरी मैले चाहिँ के गर्नु पुर्खाको विज्ञान चाहिँ किन बनाएँ भनेर भन्दाखेरि सामान्यतया यो हाम्रा गुरुकुलहरूमा चाहिँ विज्ञान पढाउने चलन त्यतिर हुन्छ विज्ञान चाहिँ आधुनिक विज्ञान मात्रै पढाउने मैले भने यो त नजाने काम हो किनभने हाम्रा पुर्खा त बडो वैज्ञानिक हुन् तिनले त हर कुरामा विज्ञान सोधेका छन् जोडेका छन् केसम्मको विज्ञान छ भने बिहान उठेर पूर्वपट्टि मुख फर्केर किन पूर्वपट्टि मुख फर्काएर किन धुनु पऱ्यो भनेर भन्दै सूर्यको किरणसँग पानीको जोड भयो भनेदेखि त्यसले पारे जुन इनर्जीको त्यो के भन्छ त्यो धारा इनर्जी त्यसबाट चाहिँ आउने किसिमको कुरोकानी हो त्यसले हाम्रो शरीरलाई फाइदा दिन्छ भन्ने चिन्तन रहेछ हामी योगमा किन बस्ने ध्यानमा किन बस्ने भनेर भन्नुभयो त्यो धर्म हुन्छ भनेर होइन रहेछ त्यो भनेको के भनेदेखि धर्म हुन्छ भनेर भनेको त्यो बेलाको चिन्तन भयो तर यो चाहिँ चिन्तन कसरी आयो भने त्यस्तो होइन है यो त कसरी हुँदो रहेछ नि एकदमै मान्छे योगमा त्यसरी बस्यो भने शरीर एकदमै एक्टिभेट आउँदो रहेछ शरीरमा पनि एक्टिभेट बन्न सक्ने किसिमको कुरो दिन्छ भनेर भन्ने कुराहरू पनि उनीहरूले भनेका छन् अब यसरी हेऱ्यो भनेदेखि पुर्खाको विज्ञान हाम्रा पुर्खाले हामीलाई चाहिँ नमुना नै लिएर आएको छु विमानको डिजाइन कस्तो थियो भनेर भनेर त्यो विमानको डिजाइन त विमान कसरी बनाएको थियो भनेर भन्ने किसिमको कुरोहरू चाहिँ राखेर अनि पछि ल राइट दाजुभाइभन्दा धेरै अगाडि पुष्प विमानको चिन्तन छ त्यसपछि गएर चाहिँ फेरि त्यो पुष्प विमान बनाउने मान्छेको वैज्ञानिक यो पूर्वीय दुनियाँकै छ तर हामीले कसरी राइट दाजुभाइ मात्रै हेऱ्यो भाइ यो तिनवटाको बिचमा समानता कहाँनिर छ विज्ञानले खोज भन्ने चाहिँ भनेर मैले पुर्खेली विज्ञान चाहिँ त्यसरी जोडेँ जहाँ आरनको विज्ञानदेखि लिएर ढिकीको विज्ञानदेखि लिएर ती कुराहरू पनि जोडेको छु ज्ञानभूमि शान्तिभूमि चाहिँ किन बनाएको भनेर भन्नुभयो त्यसको चाहिँ मलाई आफैलाई पीडा हुँदैन वास्तवमा हामी कस्तो मान्छेहरू रहेछौँ भनेर भन्दाखेरि मैले शिक्षक साथीहरूसँग बेला बेलामा झगडा पनि गर्थेँ राष्ट्रिय गान गाउँदाखेरि हाम्रा साथीहरू चाहिँ बारम्बार के भन्नुहुन्छ भने ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमालय भन्नुहुन्छ तराईमा को कसको ज्ञान छ भनेर भन्यो भने भन्नै सक्नुहुन्छ अब त्यो भए कमसे कम केही नभए पनि एउटा कुरा कम्तीमा जानकारी त होस् तराईमा जाने दिनावधिको ज्ञान के हो राजा सलेशको ज्ञान के हो भने के अरे याज्ञवल्क्यको ज्ञान के हो गार्गीको ज्ञान के हो मैत्रेयीको ज्ञान के हो त्यो राजर्षि जनकको ज्ञान के हो याज्ञवल्क्य के अरे अष्टावक्रको ज्ञान के हो बुद्धको ज्ञान के हो कपिल मुनिको ज्ञान के हो यस्तो किसिमको हिसाबले मधेसबाट जोड्दै जोड्दै गएर हिमालतिर गइसकेपछि चाहिँ दलाई लामाको ज्ञान के हो रिम्पोछेको ज्ञान के हो त्यो किसिमको कुरो गर्दै गर्दै गएर चाहिँ के अरे भीमदत्त पन्तको ज्ञान के हो वा
बलदेव राम को ज्ञान के हो अथवा चाहिँ यो योगमाया को ज्ञान के हो यसरी त्यो विभिन्न चिन्ता हाम्रा पुर्खाहरूले वामपन्थ भनौँ न माने वामपन्थ भनेर भनेर पनि हामीले त के बुझ्छौँ भनेदेखि पश्चिमाहरूले भने अनुसार यतापट्टि बस्ने उतापट्टि बस्ने भनेर भन्ने किसिमको कुरो बुझ्छौँ तर हाम्रा पुर्खाले के बुझाएर छन् भने वामपन्थ भनेको सफ्टवेयर हो हार्डवेयर भनेको त्यो अर्को पन्थ हो दक्षिण पन्थ जे जे भन्नु होला त्यसो हुँदाखेरि चाहिँ वामपन्थ भनेर भनेको पार्वतीसँग टाँसिएको चिज रहेछ जो शक्तिसँग टाँसिएको रहेछ जो चिन्तन चाहिँ कोसँग टाँसियो भनेदेखि यो तन्त्रसँग टाँसियो मन्त्रसँग टाँसियो तन्त्र र मन्त्रको टोटल ज्ञान र देवीको उपासनाको जति पनि ज्ञान हो त्यो वामपन्थी ज्ञान त्यसमा फेरि त्यसमा पनि मैले जोड्नु गरेको छु देवता भने को हो भगवान् भने को हो परमात्मा भने कसलाई भने हो ईश्वर भने कसलाई भने हो यस्ता शब्दहरूको बारेमा पनि अलिकति जोड्न खोजेको त्यो शब्द कस्तो हुँदो रहेछ भने भगवान् भनेको जन्मेको हुँदो रहेछ राम जन्मेका हुन् कृष्ण जन्मेका हुन् यसो हुँदाखेरि तिनीहरू भगवान् हुन् तर भगवान्लाई परमेश्वर भन्नु अथवा चाहिँ ब्रह्म भन्नु वा निर्गुण भन्नु त्यो भनेको के हो भनेर भने त्यसलाई चाहिँ लगेर जोडेको रहेछ तिमीले ठुलो काम गरिसकेपछि उनी भगवान् हुँदो रहेछ देवता भनेको कल्याणसँग टाँसिँदो रहेछ हाम्रो पुर्खाको भाषामा त्यो पानी देवता हो आगो देवता हो त्यसले गर्दाखेरि सबभन्दा पहिले हाम्रा पुर्खाले आगोको प्रार्थना गरे अग्नि मिन्दे भनेर भन्छन् भनेर त्यसरी चाहिँ त्यो चिन्तन चाहिँ आएको हुँदो रहेछ त्यसरी हेर्नु हो भने त्यसले के दिँदो रहेछ भन्नु ओहो पुर्खा त यति चिन्तक रहेछन् यति गहिराईमा सोच पारेछन् भन्ने किसिमको जानकारी आउँछ त्यो जानकारीको निम्ति चाहिँ उनीहरूले चाहिँ के गरे भने त्यो ब्रह्म भनेर भनेहरूलाई चाहिँ कस्मिक इनर्जी जसलाई भनौँ परमात्मा जसलाई भनौँ परम आत्मा अथवा चाहिँ किराँतहरूले भन्ने भाषामा पुर्खाहरूको आत्मा वा हिन्दूहरूले भन्नेमा ब्रह्म अथवा बुद्धको भाषामा चाहिँ त्यो शून्यभन्दा परको ज्ञान वा शून्यसम्म मात्रै बुद्धले चिन्तन गरे त्योभन्दा परको ज्ञानलाई चाहिँ त्यसरी किनभने शून्य बुझिसकेपछि त्यो बुझिन्छ भनेर भन्ने किसिमको हिसाब होला बुद्धको जुन निर्वाणको ज्ञान हो त्यो निर्वाणको ज्ञान भनेर भनेको त्यही कस्मिक इनर्जीलाई चिन्ने हुन्छ भन्ने अब त्यो किसिमको कुरोकानी छ कस्मिक इनर्जी म्याटरसँग टाँसियो भनेदेखि त्यो चाहिँ के आउँदो रहेछ पदार्थसँग टाँसियो भनेदेखि त्यो चाहिँ ईश्वर हुँदो रहेछ त्यसैले ब्रह्म विष्णु महेश्वर भनेर जसलाई भन्छौँ हामी ती चाहिँ के हुन् भने ईश्वर हुन् तिनको आयु हुन्छ शिवको आयु हुन्छ विष्णुको आयु हुन्छ ब्रह्माको आयु हुन्छ जो बारेमा हजुरले स्वस्थानी पल्टाउनु हो भने पाउनुहुन्छ त्यति गहिराईमा चिन्तन पनि गरिरहेको रहेछ देवता भनेको कल्याणकारी हो भगवान् भनेको जन्मेको हो अब यी सबैमा लगेर जोड्ने भनेर भनेको चाहिँ हामीले सगुण र निर्गुण भन्ने दुईवटा शब्द लगेर जोडेर गरिरहेको छौँ जसलाई फेरि जस्तो आयु हुँदाहुँदै पनि शिवलोक वा वैष्णवको विष्णुलोक वा ब्रह्मलोक भन्ने जुन किसिमको चिन्तन चाहिँ आएको छ त्यो चाहिँ के रहेछ भने निर्गुण सगुणलाई निर्गुणमा पुर्यायो अथवा चाहिँ पदार्थलाई ऊर्जामा पुर्याउने किसिमको चिन्तन चाहिँ गरिया रहेछ यसरी यहाँहरूले हेर्नु हो भने बुद्धको धम्म चक्र हिन्दूको चिन्तन त्यहाँसँग लगेर जोड्दै जोड्दै लानु सक्ने कुरो छ है भनेर चाहिँ मैले यो ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमालय भनेर भनेर चाहिँ किताब जोडे मलाई लाग्छ मैले यति नै भनेर आफ्नो बकबक बन्द गरेँ रमाकान्त सर त्यसपछि हजुरहरूको प्रश्न उत्तर हजुर हजुर धेरै धेरै धन्यवाद डाक्टर साहबलाई अब हामी 7:40 गइसकेको छौँ हामीसँग धेरै कम समय छ हात उठाउँदै गर्नु होला प्रश्न सोध्नेहरूले यहाँहरूको चाहिँ च्याट बक्समा आएका प्रश्नहरू डाक्टर साहबले हेर्न भ्याउनु भएको छैन म चाहिँ सारमा बताइदिन्छु गुप्त बहादुर सरले चाहिँ राख्नु भएको छ एउटा पहिले शिष्टाचारको नमस्कार अभिवादन गर्नुभएको छ र उहाँको दुईवटा जिज्ञासा छ जिज्ञासा एउटा राजनीति नेतृत्व प्रशासनिक नेतृत्वले अहिले चाहिँ सरले भन्नुभयो जस्तो डाक्टर साहबले भन्नुभयो जस्ता कुराहरूलाई नीतिगत रूपमा चाहिँ ल्याउनको लागि परिवर्तनकारी चाहिँ नीति बनाउनलाई चाहिँ किन नसोच्या होला नि कहिले सोच्लान् भन्ने चाहिँ एउटा उहाँको चाहिँ जिज्ञासा छ अर्को आफ्नो गाउँको एउटा अनुभव गराउनु बताउनु भएको छ बाहुन छेत्रीहरू चाहिँ गाउँमै बस्छन् उनीहरू निजामती सेवामा छन् डाक्टर इन्जिनियर पनि तिनीहरू छन् जनजातिहरू सबै इन्डियाका लाउरे भएका छन् है अब शिक्षाले त यस्तो बनाएको छ अब यसमा यसलाई कसरी सोच्ने होला अर्को त्यहाँ पनि राख्नु भएको छ त्यसपछि सुमिता पन्त बसन्त पन्तले हार्दिकता र शिष्टाचारको चाहिँ व्यक्त गर्नुभएको छ उहाँलाई धन्यवाद विश्वमणि पोखरेल सरको चाहिँ पनि
डाक्टर साहबले अहिलेसम्म राखेकै कुराकै वरिपरि छ, फेरि सूत्रवत रूपमा चाहिँ उहाँले चाहिँ यसको कन्क्लुजन खोज्नुभयो जस्तो लाग्यो। पूर्वीय दर्शन, गुरुकुलीय शिक्षा र आधुनिक शिव प्रविधिसँग चाहिँ जोड्ने कसरी सकिने होला भनेर केही फर्मुला चाहिँ अघि डाक्टर साहबले चाहिँ मलाई भन्नुभयो यी सबै कुरा जस्तो लाग्छ। यस फेरि पनि सारांशमा चाहिँ केही सूत्र खोज्नुभयो। ध्रुव नेपाल सरले आफ्नो अनुभूति बताउनु भयो, आफ्नो 10 वर्षको चाहिँ अध्यापन प्राध्यापनको अनुभवमा चाहिँ ब्याचलर लेभलमा मैले पढाउँदाखेरि त्यो लेभलका चाहिँ विद्यार्थीहरूमा पुरुष विद्यार्थीको तुलनामा महिला विद्यार्थी अब त्यो छात्राहरू चाहिँ त्यो बेला यो यो उमेरमा यो उमेर समूहका विद्यार्थीहरूमा चाहिँ उनीहरूको चाहिँ सिकाइ पनि राम्रो, अनुशासित पनि, लगनशीलता पनि बढ्ता पाइयो यो उमेरका चाहिँ नानीहरूमा। मेरो चाहिँ 10 वर्षको चाहिँ प्राध्यापनले चाहिँ त्यही यस्तो अनुभव बतायो। इनइक्वेलिटिजको कुरा गर्दाखेरि हाम्रो चाहिँ महिलाहरू जहाँ पनि पिछडिएका छन् त्यस्तो छन् भन्ने थियो। उपलब्धि, शैक्षिक उपलब्धि कम छ भन्ने मैले डाटामा पहिले प्रस्तुत गरेका थिएँ, उहाँको अनुभव चाहिँ त्योभन्दा रिभर्स पाइएको कुरा बताउनु भएको छ। र अब प्रश्न हात कसैको अहिले उठेको मैले देखेको छैन। अर्को थप प्रश्न, नमस्कार प्रस्तुति धेरै धन्यवाद छ, डाक्टर साहबलाई सबैले धन्यवाद दिनुभएको छ। यहाँहरूले विदेशबाट डिग्री लिएका हुन्छन् तर नेपालमा वर्तमान अवस्थाको आवश्यकता अनुसार शिक्षालाई व्यवहारमा ल्याउन सकेको छैन, यस्तो अवस्था किन देखा परिरहेको छ पनि भन्नुभएको छ। विदेशमा सिकेको कुरा धेरै सिकेको कुरा पनि नेपालको माटोसँग मिलेन भन्ने चाहिँ एउटा चाहिँ उहाँको चाहिँ जिज्ञासा रह्यो। कसको रह्यो यो जिज्ञासा भन्दा भक्तराज रञ्जित सरले भन्नुभयो। ल अनि गुप्तबहादुर श्रेष्ठ सरले चाहिँ यहाँ धेरै प्रश्न राखिसकेपछि पनि फेरि पनि हात उठाउनु भएको छ। ल सर, अब हजुरले कुरा राखिहाल्नुहोस्, त्यसपछि चाहिँ नेत्र सरको हात उठाएको छ। उहाँहरू दुईजनाको चाहिँ प्रतिक्रिया लिएसकेपछि अनि डाक्टर साहबको चाहिँ म प्रतिक्रिया लिन्छु र अरू उठाउँछु। भक्तराज रञ्जित सरले पनि यहाँ प्रश्न सोधिकन पनि फेरि चाहिँ हात पनि उठाउनु भएको छ। ल गुप्तबहादुर सर, हजुरले चाहिँ पहिले चाहिँ छोटकरीमा हजुरको चाहिँ अब जिज्ञासा राख्नुहोस्। नमस्कार सर, नमस्कार। मैले विद्यासरको चाहिँ सबै प्रेजेन्टेसनको कुराहरू चाहिँ यो गरेँ, सुने सरलाई धन्यवाद छ धेरै। अब धेरै उहाँको कुराहरू सुन्नु पाइयो अनि मेरा जिज्ञासाहरू चाहिँ मैले केही त्यहाँ राखेको थिएँ र उहाँ सरले चाहिँ राखिदिनु भएको छ। उहाँ सरलाई पनि धन्यवाद सर। मैले के भन्न खोजेँ भने सर, यो जुन हाम्रो गाउँ समाजको चाहिँ एउटा मानसिकताका कुराहरू चाहिँ छन्, हाम्रो नेतृत्व पङ्क्ति र अब हामी पढे लेखेर माथि गएका मान्छेहरूले गाउँलाई परिवर्तन गर्न चाहेको जस्तो त्यति देखिएन के सर? मलाई लागेको चाहिँ त्यो हो। मैले चाहिँ अघि भने चाहिँ अब जस्तो नेपालको कुराकानी गर्दाखेरि नेपाली सेनामा 1 लाख, नेपाली निजामती कर्मचारीमा 1 लाख, अब दुईवटा पुलिसमा चाहिँ 1.25 लाखका चाहिँ ऊ चाहिँ के अरे जागिरे मान्छे चाहिँ हामी छौँ। 3.25 लाख 3.5 लाख चाहिँ सरकारले त्यहाँ रोजगार सिर्जना गरेका छ। बाँकी अरू उद्योग धन्दामा यताउतामा 8-10 लाख चाहिँ रोजगार सिर्जना भयो होला। यो 3 करोड पपुलेसनमा सरकारले गरेको चाहिँ जागिरको सिर्जना त यति मात्रै देखिन्छ त? अरू चाहिँ व्यावसायिक धन्दामा लाग्ने, उद्योग सञ्चालन गर्ने, व्यापार गर्ने त्यो खालको मानसिकतामा सरकारले कहिले पनि जनतालाई प्रवृत्त गराएन। अनि हाम्रा मान्छे चाहिँ त्यही भएर अब अहिले मैले भने सरलाई सरले राखिदिनु भएको छ, यो 50-60 वर्षको दौरानमा मैले मेरो गाउँमा हेर्दाखेरि चाहिँ 52 छेत्रीका परिवार चाहिँ सबै नेपालमै अब बरु खरदार सुब्बा किन नहोस्, त्यहाँदेखि पसेको मान्छे माथि सचिवसम्म भएर न्यायाधीश भएर चाहिँ अब रिटायर भएर बसेको अवस्था छ। घर घरै डक्टर इन्जिनियर चाहिँ छन्। अनि अब नेवार र अनि अरू चाहिँ अब अरू जनजाति दलित मगरहरू जति चाहिँ छन् अब उनीहरूको घरमा चाहिँ के छ भने रोजगार भनेको अब भारतीय सेनामा चाहिँ गएर भर्ती हुने अथवा अछाम राइफलतिर कता जाने अनि अलिअलि भयो भनेदेखि सानो अब घरमै सानसानो व्यवसाय केही गरेर गऱ्यो, नभए अरूतिर चाहिँ प्रवृत्त भएन। तिनीहरूको चाहिँ मानसिकता नै परिवर्तन भएन कहिल्यै पनि हो। यो कुरालाई चाहिँ सरकारले किन कसरी त्यो चेन्ज ल्याउन नसकेको भन्ने चाहिँ मलाई लाग्यो भएर मैले सरसँग त्यो कुरा राख्नु खोजेँ। थ्याङ्क यू सर। ल भक्तराज रञ्जित सरले पनि हात उठाउनु भएको थियो होला, सरको चाहिँ राखौँ त। नमस्कार सर, सरको सरको चाहिँ प्रस्तुति एकदम प्रभावकारी छ, ज्ञान बढ्दो छ। मेरो एउटा सानो जिज्ञासा,
यो आजकलको अवस्थामा चाहिँ के भने हरेक कार्यालयमा चाहिँ यो पिएचडी पास गरेका छन् कर्मचारीहरू छन् होइन, कुनै पनि चाहे चाहिँ तल्लो लेभलमा होस् चाहे चाहिँ राष्ट्रिय योजना आयोगका कुराहरूमा गरौँ, सबै क्षेत्रमा छन् र उनीहरूले पिएचडी मात्र पास होइन उनीहरूको डिग्री नै विदेशी डिग्री छ। तर अब यो जति प्रस्तुत भएको छ अथवा अरू कार्यक्रम पनि यस्तो हुन्छ, हामी धेरै यस्तो कुराहरू चाहिँ के भन्छ समस्या हाम्रो कहाँ चाहिँ देखिरहेका छौँ। अब शिक्षाको समस्या त थुप्रै भयो, त्यसले त्यो शिक्षकै समस्या भएपछि त त्यसले अरू ठाउँमा असर पार्ने त थुप्रै कुराहरू छन्। त्यसो भएको हुनाले यस्तो चाहिँ देशको आवश्यक अनुसार चाहिँ के भन्छ हामीले मानव स्रोत अथवा जनस्रोत यो उत्पादन गर्न नसक्ने, शिक्षालाई चाहिँ जुन सैद्धान्तिक शिक्षालाई व्यवहारमा उतार्न नसक्ने कारण चाहिँ के होला सर, त्यो अलिकति प्रश्न पारिदिनु हुन अनुरोध गर्छु। ल अब नेत्र सरको पनि हात उठाएको थियो जस्तो लाग्छ अघि, नेत्र सर हजुरको। सरले अनम्युट गरेर गर्नु पर्ला, तपाईँको अनम्युट भएको छैन सर। सर उहाँहरूको सकियोस् न अनि गरौँ। ए हुन्छ त्यसो भए महन्त बाबु महर्जन सर। हजुर हजुरको हात उठिरहेको छ। हजुर मैले मेरो अरू केही छैन, विद्यानाथ सरलाई नमस्कार भन्न खोजेको, रमाकान्त सरलाई उहाँलाई ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। विद्या सर उहाँको चेला हो, म उहाँ सँगसँगै हिँडिरहेको छु म पनि, त्यही कारणले मात्र मैले उहाँलाई म पनि छु भनेर जानकारी दिएँ। ल धन्यवाद सर। अब ध्रुव नेपाल सरको हात उठिरहेको छ। ए ल नमस्कार है, विद्या सरको त म घरमै पनि पुगेको छु चाहिँ एकचोटि छलफल गर्नलाई, उहाँको कलेजमा चाहिँ नि त्यो पुतली सडक चाहिँ बाग बजारको चाहिँ नि बाग बजार होइन यतापट्टि दिल्ली बजारको उसमा पनि पुगेको छु। हो म चाहिँ त्यहाँ गएको छु, विद्या सरलाई चाहिँ याद छ कि छैन, म घरै पनि पुगेको मान्छे हो चापेलमा। अनि मैले चाहिँ नि अघि एउटा प्रश्न त राखेँ, त्यो मेरो चाहिँ नि के भने त्यो विद्यार्थीहरूको सरले रमाकान्त सरले भनेको जुन डेटा हो त्यो चाहिँ एक्सेसको कुराहरूले चाहिँ हो, विद्यार्थीहरू नर्मली चाहिँ केटीहरूको सिन्सियरिटीको कारणले चाहिँ अहिले राम्रो गरिरहेको छन् जसले पाउ गर्छन्, एक्सेस नपाएर मात्रै हो केटीहरू चाहिँ कम्प्युटरहरूमा कमजोर हो कि अब म्याथमेटिक्सहरूमा चाहिँ बायोलोजिकल्ली कमजोर हुन सक्ने चाहिँ के छ, साइन्सले के भन्छ थाहा छैन, अहिले त कम्प्युटरमा पनि आइसकेका छन् केटीहरू, र मैले चाहिँ अहिलेसम्म पढाउँदाखेरि केटीहरूले जतिको राम्रो चाहिँ केटाहरूले गरेका छैनन् है, त्यो एउटा मैले भेटेँ। अनि अर्को कुरा मैले चाहिँ हाम्रो गुप्त सरले चाहिँ भनेकोमा चाहिँ किन चाहिँ केटाहरू र मान्छेहरू विदेशमा जनजातिका जान्छन् र त्यहाँदेखि बाहुन क्षेत्रले किन हुन्छन् भन्ने कुरा धेरै इन्ट्रेस्टिङ कुरो चाहिँ मैले स्याङ्जाको सिरुबारी भएको पञ्चमूल गाउँमा मैले चाहिँ काम गरेका थिएँ, त्यहाँ सबै चाहिँ बेलायतको लाउरे र इन्डियाका लाउरे हुने चाहिँ चलन थियो, बाहुन क्षेत्रीहरू पनि इन्डिया जाने र चाहिँ गुरुङहरू जाने, त्यही जिल्लाबाट योजना आयोगको सदस्य हुनुभयो गणेशमान गुरुङ र अहिले चाहिँ सूचना आयोगको अध्यक्ष पनि हुनुहुन्छ महेन्द्र मान गुरुङ, उहाँहरूलाई त्यति ठुलो पदमा पुग्नुभयो, उहाँहरूले चाहिँ जुन गाउँमा चाहिँ जुन रेस्पेक्ट पाउनु भएको छ त्योभन्दा एउटा इन्डियाको लाउरे अथवा बेलायतको लाउरे हुने मान्छेले चाहिँ पाउँछ, त्यहाँ चाहिँ यदि आयो भने नामडाँडा भन्दा स्याङ्जा बजारसम्म बाजा लिएर लिन जान्छ लाउरे भयो भने, तर नेपालको सरकारको जागिर खाएको मान्छेलाई जुनसुकै वा योजना आएको सदस्य हुनुभयो चाहिँ गणेशमान गुरुङ चाहिँ लोकसेवा आएको सदस्य हुनुभयो, उहाँलाई चाहिँ त्यो लोकसेवा आएको सदस्य भयो भनेर बाजा बजाएर स्याङ्जा बजारसम्म लिन जाँदैन, त्यो मैले चाहिँ देखेको त्यहाँको, यो चाहिँ सोसल भ्यालुहरूले चाहिँ धेरै काम गर्छ, मान्छे कता जान्छ भन्ने कुरा त्यो कारणहरूले गर्दाखेरि मान्छेहरूले प्रोफेसन रोज्ने हो र उनीहरू चाहिँ नि आठ क्लासभन्दा माथिका गुरुङका छोराछोरीहरू स्कुल गएको चाहिँ मैले देखेन, एउटा मैले पढ्दाखेरि टप गरेर आठ क्लाससम्म नौ क्लाससम्म टप गरिरहेको फर्स्ट भइरहने विद्यार्थी नौ क्लासमा पुगेपछि बोकोमा ढुङ्गा राखेर बोक्न थाल्यो लाउरे हुनको लागि पढाइ छोड्यो पञ्चमूलको हाई स्कुलमा भएको, यो चाहिँ कल्चरले चाहिँ के हुने भन्ने कुरा छ, सोसल भ्यालु। अहिले कोटेश्वरमा म बस्छु, यहाँ चाहिँ
लाउरे हुनलाई चाहिँ नि डुकोमा ढुङ्गा बोकेर हिँड्ने बालुवा बोकेर हिँड्ने केटाकेटीहरू मैले देख्छु, उनीहरू चाहिँ नेपालको जागिरको लागि प्रयास गरेका छैनन्। यो कारणहरू मेजर फ्याक्टर हो जस्तो लाग्छ। यसमा चाहिँ नि केही भए चाहिँ नि अरू कुरा गरौँ, मेरो चाहिँ अनुभवमा यो चाहिँ नि सोसाइटीले दिने भ्यालु नै हो जस्तो लाग्छ मलाई। हस् धन्यवाद। धन्यवाद ध्रुव सर। ल अहिलेसम्मको चाहिँ अब आफ्नो सेयरिङ प्रति अब डाक्टर साहबको चाहिँ के प्रतिक्रिया छ भने व्यक्त गरौँ सर। धन्यवाद प्रश्नहरूको निम्ति धेरै धेरै धन्यवाद। वास्तवमा यो राजनीतिक नेतृत्वले किन यसो गरेन भनेर भन्दाखेरि मैले चाहिँ कसरी बुझ्छु भनेदेखि जोखिम लिन डराउँदो रहेछ नेपालको राजनीतिले, मैले त्यसरी बुझेँ। त्यसले के गरेन भने नेतृत्वलाई अब स्थानीय तहमा कसरी लाने, के गरी लाने। तर फेरि दोस्रो कुरो के रहेछ भने विमतीलाई स्वीकार्ने किसिमको ढङ्गरङ्ग हाम्रो राजनीतिमा रहेनछ। त्यो चाहिँ के भने आफ्नो भिड जम्मा गर्ने रहेछ तर विमतीलाई स्वीकार्ने कुराकानी हुँदो रहेछ। अब पढेको मान्छे त विमति पनि जनाउँछ, त्यो कुरो कारणले गर्दाखेरि उसलाई अप्ठ्यारो हुँदो रहेछ। मलाई लाग्छ राजनीतिज्ञहरूको समस्या चाहिँ त्यो हो भनेर भन्छन्। मैले त बारम्बार भनिरहेको छु, अहिले अब यत्रो झन्नै 1 करोड केटाकेटीहरू भनौँ न, 80-85 लाख केटाकेटीहरूले चाहिँ पढ्न पाएको छैनन्। अहिले पढ्नलाई त्यस्तो बिजोग भइरहेछ तर राजनीतिज्ञले त्यो बारेमा चिन्तै गरेका छैनन्। प्रति वर्ष 5 लाख मान्छेहरू बजारमा आउँछन् रोजगारीको निम्ति, सरकारले दिने भनेको 1-1.5 लाख मात्रै रोजगारी हो। 1 लाख सरकारले दिन सक्ला, 1 लाख एनजिओले दिन सक्ला, 1 लाख चाहिँ अरू आफू गर्दै गर्लान्, 2 लाख प्रति वर्ष थपिँदै जान्छ। त्यसलाई के गर्ने भन्ने किसिमको कुराकानीमा पनि सरकारसँग चिन्तन रहेनछ। त्यो स्थिति चाहिँ मैले के यो योजना आयोगका साथीहरूसँग बसेर, योजना आयोगका विज्ञहरू चाहे त्यो डाक्टर जगदीश पोखरेल होस् चाहे डाक्टर युवराज खचौडा होस्, उहाँहरू हुँदाखेरि पनि मैले उहाँहरूसँग कुराकानी गर्दाखेरि के भने अब सेल्फ इम्प्लोइड भनेर भन्ने रहेछ। त्यो सेल्फ इम्प्लोइडको कुराकानी के रहेछ भने बजारसँग ट्रान्सफर रहेछ। त्यो बजार चाहिँ हाम्रो असाध्यै सानो बजार रहेछ, किनभने हामीले हाम्रो तरिकाले चाहिँ बनाउन नसक्ने, जस्तो हजुरहरूले अहिले याद गर्नुहुन्छ जुम्लाको स्याउ चाँडो चाँडो टिपेर राखे, उनीहरूले 50 रुपियाँ किलो त्यहाँ बेचिरहेछन्। अहिले हामीले यहाँ 200-250 रुपियाँ किलो किनिरहेछौँ भन्दाखेरि त्यहाँ 50 रुपियाँमा त्यहाँ जुम्लामा फल्छ, 250 रुपियाँ काठमाडौँ तिरिरहेछौँ भनेर भने यो अर्को किसिमको कुरो हुँदो रहेछ। किनभने त्यसले बजार नपाउँदो रहेछ, किनभने ठुलो बजार चाहिँ के हुँदो रहेछ भने ठुलो देशको बजारले हामीलाई खाँदो रहेछ, सानो कुराकानीले हामीले सत्ता राख्छौँ। त्यसैले अब हाम्रो निम्ति के हो त भनेर भन्दाखेरि हामीले चाहिँ अर्को कुरामा जानु पर्दो रहेछ। चाहे बिउ बिजन होला, थोरै दुःख गरेर चाहिँ धेरै उत्पादन गर्ने, चाहे अरूले उत्पादन नगरेको नयाँ किसिमको कुराकानी होला, यस्तो खालको ढङ्गले चिन्तन गर्ने किसिमको ढङ्ग चाहिँ सायद राजनीतिक नेतृत्वसँग छैन। त्यो नभएको हुनाले हाम्रो निम्ति समस्या हो, तर एउटा अवसर पनि हो। अवसर के हो भने राजनीतिक नेतृत्वसँग त्यो छैन भने हामीले चाहिँ एउटा अभियान के चलाउन सक्छौँ भने युवाहरू गरेर खाउँ, राजनीतिज्ञहरूलाई चाहिँ राजनीतिज्ञसँग आश्रित नहौँ भन्ने किसिमको अभियान चलाउन सक्यौँ भने त्यसले चाहिँ मलाई लाग्छ राजनीतिज्ञहरूले पनि बिस्तारै आफूलाई परिवर्तन गर्छन् होला भनेर भन्न चाहन्छु। अब जनजाति किन लाउरे बन्छन् भनेर भने चाहिँ ध्रुव सरले भनिसक्नु भएको छ, मैले धेरै कुराकानी भन्ने ऊ छैन। पार्टली के हुँदो रहेछ भने मान्छेले आफ्नो सिलिङ हेर्दो रहेछ। त्यो सिलिङ हेर्ने भनेर भनेको के हो भने म चाहिँ यति पढेँ अब यसै गर्छु भनेर भन्दा एउटा सिलिङ हेर्ने चिन्तन हुँदो रहेछ। दोस्रो चाहिँ के हुँदो रहेछ, नमुना हेर्ने हुँदो रहेछ। त्यो मोडेलको आफ्नो आफूले देखेको ठाउँको मोडेल चाहिँ को हो भने फलान लाउरे भयो, फलान लाउरे भयो, फलान लाउरे भयो, त्यो दोस्रो मोडेलको कुराकानी हुँदो रहेछ। तेस्रो एकदम राइटली भन्नुभयो, यो रेस्पेक्ट समाजले दिने रेस्पेक्ट त्यो अचम्मको कुराकानी हुँदो रहेछ। किनभने राजन पासा भनेर भन्ने एकजना उसको के भन्छ प्युठानको केटालाई मैले पिएचडी गराएँ, ठ्याक्कै त्यही सुरुवारीकै बारेमा चाहिँ पिएचडी गरेँ हो। उहाँले त्यो गर्दाखेरि चाहिँ के भन्नुभयो भने त्यो त रेस्पेक्टै छैन, किनभनेदेखि किन भन्दाखेरि चाहिँ त्यहाँ फुल लगाइदिने र त्यो माला लगाइदिने र के गर्ने चाहिँ केटीहरू हुँदो रहेछ, केटीहरूलाई टन्न खर्च गर्न सक्ने किसिमको कुराकानी चाहिँ त्यो विदेशको 1 रुपियाँले यहाँ धेरै रुपियाँ हुँदो रहेछ, त्यो किसिमको प्रक्रियाबाट उनीहरूले चाहिँ जाँदो रहेछ। त्यसले सामाजिक भ्यालु पनि भयो, फर्केर आउँदाखेरि चाँडो 12-15 वर्षमै ऊ चाहिँ 15 वर्षमै रिटायर भएर आउनु पाउँदो रहेछ, पैसा पनि लिएर आउने रहेछ, सम्मान पनि पाउने रहेछ। त्यो सामाजिक रेस्पेक्टको कुराकानीले गर्दाखेरि पनि हो, र सँगसँगै गएर चाहिँ हाम्रो राणाकालीन बेलामा बाहुन क्षेत्रीहरूलाई यसरी ऊ गर्नुपर्छ भनेर भन्ने किसिमको कुरो चाहिँ माने जनजातिहरूलाई चाहिँ पठाइदेऊ भनेर ब्रिटिसहरूले भने, त्यो भनेको कुराकानीलाई को निरन्तरता पनि हो। फेरि सँगसँगै गएर चाहिँ पृथ्वीनारायण शाहले जुन किसिमको हिसाबले विश्लेषण गरे, त्यो विश्लेषण गर्दाखेरि जनजातिहरूलाई चाहिँ लियो भन्दै उनले दागा धर्दैन, यो दागा धर्ने चाहिँ तागादारीहरू हुनसक्छन्, त्यसले गर्दाखेरि भोलि त्यो दागा धर्ने मान्छे राख्नुभन्दा यस्तो मगरहरू भगुरुङहरू यिनीहरू राख्नुपर्छ भनेर भन्ने किसिमको कुरा
त्यो ऐतिहासिक कुरा पनि रहेछ, यी सबै कुराको कम्पोजिसन हो भनेर भन्ने मैले बुझेछु। अर्को प्रश्न चाहिँ नि आएको छ, गुरुकुललाई प्रविधिसँग जोड्ने एकदमै राम्रो कुरो ल्याउनु भएको छ, मलाई मदन राईको सम्झना हुन्छ। मदन राईले चाहिँ एउटा शब्द प्रयोग गर्नुहुन्छ, उहाँले प्रयोग गरेको शब्द के हो भने कोदालो, क्यामेरा र कम्प्युटर, तिनवटा कुराकानी जोड्नुपर्छ भनेर भन्नु। त्यसैले उहाँकोमा के हुन्छ भने कोदालो खन्छ केटाकेटीले, त्यहाँबाट सिक्छन्, त्यसपछि क्यामेराले त्यो खनेको कुरादेखि लिएर सारा कुराको फोटो खिच्छन्, भरे बेलुका आएर कम्प्युटरमा राखेर त्यसलाई एनिमेसन गर्नुपर्ने, अनि त्यसपछि गएर चाहिँ नेटमा खोजेर कोदालोसँगको खेती र त्यसपछि गएर चाहिँ मेसिनसँगको खेतीमा के हुने, यस्तो किसिमको गरेर चाहिँ जोडिरहनु भएको छ। त्यो तरिकालाई चाहिँ हामीले प्रमोट गर्न सक्छौँ। गुरुकुलमा पनि अहिले त्यही किसिमको प्रक्रिया छ, किनभने म चाहिँ नि यो महेश आश्रम भनेको चितवनको देवघाटको त्यो अहिले तनहुँपट्टि पर्छ गरे, त्यो त्यहाँ आश्रममा बसेर हेरेको छु। त्यहाँको केटाकेटीहरू कम्प्युटरसँग बिस्तारै बिस्तारै अभ्यस्त भइसकेका छन्, उनीहरू चाहिँ त्यो अब यसलाई आधुनिक ढङ्गबाट जोडिँदै जोडिँदै पनि गएको छ, र आधुनिक कुराकानी र पश्चिमा कुराकानी के अरे पूर्वीय कुरालाई जोड्ने किसिमको कला हामीले बनाउन सक्छौँ भन्ने किसिमको हिसाबले मैले जस्तै संवाद पनि गरिरहेको छु। अब किताब पनि मैले भने त्यही किसिमको हिसाबबाट किताब लेखेँ, त्यसले मलाई के विश्वास छ भने यो दुइटा जोडिन्छ। तर प्रश्न के आउँदो रहेछ भने त्यो जोड्दा जोड्दै ज्ञान मर्दो रहेछ, जस्तो हजुरहरूले याद गर्नुभयो होला, अहिले आयुर्वेदको डक्टरहरूले नाडी छामेर रोग थाहा पाउँदैन, जबकि हाम्रा पुर्खाको तागत भनेको नाडी हो। नाडी छाम्ने तागत चाहिँ बिस्तारै गुम भएर अब स्टेथोस्कोप अथवा त्यो आला राखेर जाँच्ने किसिमको चलन छ, त्यो आउनु भनेको हाम्रो एउटा पाटोको ज्ञान त मर्नु हो नि। त्यसैले कहिले काहीँ त्यो ज्ञान मार्न पनि नहुने, उसबाट थाहा पाउने र यसबाट थाहा पाउने दुइटालाई तुलनात्मक रूपबाट लान सकिने किसिमको सम्भावना छ, यहाँले एकदम ठिक ल्याउनु भएको छ। अर्को चाहिँ यो केटीहरू उच्च शिक्षामा एकदमै ठिक ल्याउनु भयो, किनभने उच्च शिक्षामा अहिले केटीहरूको त्रिभुवन विश्वविद्यालयको तथ्याङ्क हेर्दाखेरि केटीहरूको सङ्ख्या अहिले चाहिँ केटाहरूलाई नागिरहेको छ, त्यो रमाइलो छ तथ्याङ्क, अहिलेको लेटेस्ट तथ्याङ्क। त्यसले के जनाउँदो रहेछ भने दुई तिनवटा कुराहरू जनाउँदो रहेछ। एउटा चाहिँ म के पत्रकारहरूले भन्दाखेरि मैले भने पनि थिएँ, एउटा त के जनाउँदो रहेछ भने लोग्ने मान्छे ब्रेड विनर भनेर भन्ने बुझ्यो, त्यसले गर्दाखेरि उसले कमाउन जानुपर्छ र हामीले पाल्नुपर्छ भन्ने किसिमको कुरो आयो। जुन कुरो हजुरहरूले लेसोथोमा गएर अफ्रिकाको लेसोथोमा गएर हेर्नुभयो भने ठ्याक्कै त्यही ढङ्ग देख्नुहुन्छ, रुवान्डामा गएर हेर्नुभयो भने त्यही किसिमको कुरो हामी देख्नुहुन्छ। त्यो के हुँदो रहेछ, ब्रेड विनर लोग्ने मान्छे हो भनेर भने चिन्तनको निरन्तरता हुँदो रहेछ अनि महिलाहरू जाँदैछ, एउटा त्यो कारण। दोस्रो चाहिँ नि मलाई डाक्टर गणेशमान गुरुङको उदाहरण दिनुभएको थियो, जो अहिले गण्डकी प्रदेशमा गण्डकी विश्वविद्यालयमा चान्सलर हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो छोरी बुहारी क्याम्पस भनेर भन्नुहुन्थ्यो, शिक्षा क्याम्पसहरू यिनीहरू यिनीहरू क्याम्पसहरूमा चाहिँ छोरी बुहारीको ताप धेरै भयो, किन भनेदेखि घरमा बसिसके अब लोग्नेहरू यताउता हिँडेका छन्, अब घरमा बसेर के गर्ने, त्यो उनीहरूको निम्ति आउटिङको बाटो पनि हुँदो रहेछ, त्यो आउटिङको कारणले पनि हुँदो रहेछ। तेस्रो चाहिँ के हो भने त्यहाँ पढिसकेपछि सानोतिनो जब पाउन सक्ने किसिमको सम्भावना पनि उनीहरूले देख्दो रहेछ, त्यो तेस्रो किसिमको कुरो कहाँनिर छ। सोसलाइजेसनको अर्को पाटो रहेछ, त्यसले गर्दाखेरि पनि बढ्दै जाँदो रहेछ, फेरि अब केटीहरू त्यो बढ्दै बढ्दै गएपछि अब पढिसकेपछि अब के गर्ने त भनेर भन्दाखेरि कहिलेकाहीँ हाम्रो पढाइ चाहिँ स्किलसँग नटाँसिएको हुनाले अनि त्यसपछि गर्दा पढेपछि फेरि के गर्ने फर्दर पढ्ने, यो किसिमको कुराकानीले पनि केटीहरूको सङ्ख्या उच्च शिक्षामा चाहिँ अहिले बढ्दै गएको छ, जहाँ केटाहरूको सङ्ख्या घट्दै गएको छ केटीहरूको सङ्ख्या बढ्दै गएको छ। त्यो कुराकानी हजुरले एकदम राइटिङ ल्याइदिनु भएको छ, रमाकान्त सरले भन्नुभएमा कन्ट्रास्ट गरेको के होइन भने स्कुल लेभलमा केटीहरू कम भएको हो, युनिभर्सिटी लेभलमा केटीहरू त्रिभुवन विश्वविद्यालयमा चाहिँ केटीहरू बढी भएको छ, यो स्थिति चाहिँ छ, त्यो अर्को डिरेक्सनमा चाहिँ गइरहेको छ भनेर भन्ने बुझ्छु। अर्को चाहिँ यो शिक्षालाई व्यवहारसँग जोड्ने भने यो भनेको के हो भनेर भन्दाखेरि व्यवहारमा त जोड्नु पर्ने हो नि, स्कुलले जोड्ने एउटा तरिका रहेछ, विद्यार्थीले जोड्ने अर्को तरिका रहेछ, शिक्षकले जोडिदिने अर्को तरिका रहेछ, परिवेशले जोड्ने अर्को तरिका रहेछ। यो जोड्ने किसिमको कला हामीले जानेन, हाम्रो निम्ति समस्या पढाइ होइन, हाम्रो निम्ति पश्चिमाहरूले पढ्ने पनि यही हो, यति नै हो उनीहरू पढ्ने पनि, उनीहरूले पढ्दाखेरि त्यसलाई जोड्न कोसिस गरिरहेछन्, हामीले त्यसलाई जोड्नलाई कोसिस गरिरहेछौँ, त्यति मात्रै फरक हो। किनभने उनको निम्ति र हाम्रो निम्ति फरक छ, अब यहाँहरूले कसरी हेर्नुहुन्छ, किनभने हाम्रो चाहिँ नि ऐन नियमले संविधानले बाबुआमाको अंशमा छोराछोरीहरूको अधिकार भनेर राखिदियो, त्यो बाबुआमाको अंशको निम्ति उनीहरूले पाउने भएपछि उनीहरूले ढुक्क भयो,
अब छोरीहरू पनि ढुक्क हुने किसिमको कुराकानी भयो, त्यसले अंश र वंशको जुन किसिमको चिन्तन हामीसँग छ त्यो चिन्तनले गर्दाखेरि चाहिँ पराश्रय हुनुपर्ने परिस्थिति भयो, अनसनको पराश्रयता एकदमै बलियो तर पाए पाइन्छ नपाए भने देखा जाए भन्ने किसिमको ढङ्गले गर्दाखेरि पनि यो शिक्षा चाहिँ त्यति व्यवहारिक बनाउनु नसकिया हो। र उनीहरूका पनि व्यवहारिक हुने होइन बन्ने हो, उनीहरूले के गर्छन् भने यो कसो हुन्छ कसो हुन्छ। फेरि अर्को कुराकानी पनि रहेछ, हाम्रो पठन पाठनको तरिका र उनको पठन पाठनको तरिकामा अलिकति फरक के हुँदो रहेछ भने हाम्रो केटाकेटीहरू त्यो प्रश्नलाई सोद्धा रहन्छ, सोधे पनि शिक्षकले जवाब दिँदैन। जस्तो उदाहरणको लागि मैले यो अल्जेब्रा पढेँ, त्यो अल्जेब्रा पढेर मैले के गर्ने जिन्दगीमा भन्दा चाहिँ विद्यार्थीले सोधे भने नगर यो हिसाब गर भनेर हामी शिक्षक भन्दा रहेछौँ। अब रमणकान्त सरले अब त्यही ढङ्गले भन्नुहुन्छ थाहा छैन, अब हाम्रो चलनचल्ती चाहिँ त्यसरी त्यो निरुत्साहित गर्ने चलनचल्ती रहेछ। पश्चिमाहरूको चाहिँ ओ यु हेभ अ गुड क्वेसन आई वुड लाइक टु आन्सर दिस आई विल ट्राई टु आन्सर इट भन्ने चाहिँ भनेर त्यसको आन्सर गर्न खोज्ने चाहिँ फर्दर के गर्न सकिन्छ भन्ने चाहिँ खोजहरू छ। त्यसको निम्ति चाहिँ त्यो किसिमको प्रक्रिया रहेछ, त्यो पठन पाठनको शैली बदल्यौँ भने पनि हामी यसलाई व्यवहारमा ल्याउन सक्ने किसिमको परिस्थिति मैले देखेको छु। अर्को चाहिँ नि हाम्रो शिक्षकहरूको पढाउने शैलीमा किताब बोक्ने सबभन्दा ठुलो समस्या छ। अब उनीहरूले पश्चिमाहरूले किताब बोक्दैनन् रेफर गर्छन्, हामी किताब बोक्दा रहेछौँ। हाम्रो किताब बोक्ने कलाले गर्दाखेरि के भयो भने किताबमै आधारित भयो शिक्षक, परिणाममा त उसले किताबभन्दा बाहिरको कुराकानी पढाएन, त्यसले गर्दाखेरि पनि त्यो व्यवहारसँग नजोडिएको हो। त्यो जोड्न सकिन्छ जोड्नुपर्छ र शिक्षकहरूलाई चाहिँ त्यो म बारम्बार भनिरहेको किसिमको विषयवस्तु पनि भयो। अर्को यो विदेशमा सिकेको ज्ञानलाई स्वदेशमा वास्तवमा एकदमै ठिक भन्नुभयो, किनभने कहिलेकाहीँ हाम्रो विद्यार्थीहरूले के पढ्दो रहेछ भनेर भन्दै त्यो जोड्नै नसक्ने कुराकानी पढ्दो रहेछ। मेरै नातेदारले के पढेर आयो इन्जिनियरिङमा कोरियाबाट भनेर भन्दाखेरि उसले चाहिँ नि यो समुद्रको छालबाट बिजुली निकाल्ने कुराकानी पढेर आयो। अब यो समुद्रै छैन अब कहाँ चाहिँ जोड्ने हो त्यो कुरा, तर उसले अकिल लाउनु पर्ने विषयवस्तु के हो भने समुद्रको छालसँग यस्तो हुन्छ भने छाल त नदीमा पनि छ, नदीको छाललाई म कसो गर्न सकौँला, खोलामा पनि छ, त्यसमा पनि त्यसको छाललाई म के गर्न सकौँला भन्ने किसिमको चिन्तन चाहिँ गर्दो रहेछ। त्यो चिन्तन भनेर भनेको कसरी जरुरी हुँदो रहेछ भनेर भन्ने चाहिँ म इजरायलको उदाहरण दिन्छु हजुरहरूलाई, कसरी हुँदो रहेछ भनेर भन्ने इजरायलमा खेती गर्नुपर्ने अवस्थामा पानी छैन, पानी कसरी ल्याउने भन्ने किसिमको बडो समस्या भयो। उनीहरूले जरा सिँचाइ गरा सिँचाइ अनेक सिँचाइको तरिकाहरू गरे तर पानी यस्तो गाह्रो भयो, गाह्रो भइसकेपछि तिनीहरूले झन्डै 5-7 वर्ष स्टडी गरेपछि एउटा कुराकानी पत्ता लाग्यो। पत्ता के लागेछ भनेर भन्दाखेरि ओहो यो पानी नपुग्या त होइन रहेछ नि, पानीको बाष्पीकरण समस्या रहेछ, त्यसले पानी बाष्पीकरण भएर बढी जान्छ भनेर भनेपछि अब हामीले गर्ने के हो भनेदेखि पानीको बाष्पीकरण रोक्ने के गरियो भनेपछि उनीहरूको पालो के गर्यो भने प्लास्टिकको त्यो उयोहरू बनाए, भाँडाहरू बनाए, त्यो भाँडामा साना पुवाल राखे, पुवालमा माटो राखिदियो, त्यही माटोमा चाहिँ बिरुवा रोपिदियो, पुवालबाट बिरुवा माथि निक्लिन्छ, त्यही त्यही पानीले उसलाई चाहिँ पुग्दो रहेछ भने पानी त थोरै हाले पनि मजासँग खेती हुँदो रहेछ। उनले त्यो तरिका गरेर चाहिँ अहिले इजरायल चाहिँ एक किसिमको हिसाबले खेतीमा गरिखाने किसिमको ढङ्गढङ्ग भयो। त्यसको माने के रहेछ भने हामीले त्यो गहिरेर सोच्ने किसिमको कला हाम्रो मान्छेहरूले बनाएन छ, किनभने रेडिमेड भइसकेको सबै चिज भएको हुनाले हामीले सायद त्यो गर्नुपर्ने आवश्यकता पनि मान्छे महसुस गरेन, त्यो कारणले पनि होला भनेर भन्न चाहन्छु। मैले चाहिँ त्यसरी बुझ्छु। अर्को चाहिँ यो गाउँघरमा मान्छे किन गएन, वास्तवमा परिवर्तन किन भएन, यो चाहिँ के लाग्छ भन्दाखेरि गाउँमा चाहिँ के हुँदो रहेछ, मेरै गाउँमा म गएँ भनेदेखि मैले पाउने रिकग्निसनको कुराकानी अप्ठ्यारो हुँदो रहेछ, तर अर्कोको गाउँमा म गएँ भने त्यसले पाउने सम्मान अर्को हुँदो रहेछ। यो कुरो आजको होइन, आजभन्दा कति वर्ष अगाडि त्यो केशवराज पिण्डालीको गाउँको मान्छेले लेखेको लेख म सम्झन्छु, उनले चाहिँ के भन्छन् भने गाउँको विकास गर्न भनेर गएको, आखिर गएर पनि यो जागिर पाएन होला काठमाडौँमा, त्यसले गर्दाखेरि यो गाउँको विकासको कुराकानी गर्न आयो भनिभनेको लास्टमा आमा चाहिँ के भन्छन् भने बाबु बरु तँलाई काठमाडौँमा खर्च वर्ष सारा पठाइदिन्छु तर तँ चाहिँ गाउँ नआइजा है, किनभने त केही गर्न नसक्ने मान्छे हो भनेर बुझिआएका मान्छेले, त्यो किसिमको स्थिति रहेछ। किनभने त्यो कुरोलाई हामी उल्टाउन सकेनछौँ, तर अहिले केही मान्छेहरूले गजब राम्रो काम गरिरहेछन्, कसैले गाई पालेर गइरहेछन्, कसैले खेती गरेर गइरहेछन्, त्यो सकारात्मक मोड हो, यो मोडबाट चाहिँ एउटा प्रेसर भइरहेछ, दबाब भइरहेछ, त्यो स्थिति आइरहेछ भने विदेश गएका मान्छेहरू पनि अहिले स्वदेशमा के गर्न सकिन्छ भन्ने किसिमको चिन्तन छ, जसलाई मैले सकारात्मक रूपबाट हेरेको छु। रोजगारी छैन वास्तवमा एकदम ठिक भन्नुभयो, यो रोजगारी चाहिँ वास्तव के रहेछ भनेर भन्ने हेऱ्यो भने हामीले के बेच्ने भन्ने किसिमको कुरो चाहिँ अत्यन्त महत्त्वपूर्ण रहेछ। दुई दिन अगाडि म चाहिँ डाक्टर सुरेश शर्मासँगको संवादमा थिएँ,
उहाँले दुईवटा कुराकानी हाम्रो निम्ति जरुरी छ भन्नुभयो। उहाँको चिन्तनले के भन्छ भनेदेखि हामी कहाँ जाने उहाँलाई सोधेछ काठमाडौँ विश्वविद्यालयमा तिमीले चाहिँ किन कृषि नराखेको भनेर सोद्धाखेरि हामी कहाँ कृषि युनिभर्सिटी छुट्टै छ चाहिँदैन भनेर भनेपछि तिम्रो देशमा त 20-30 कृषि युनिभर्सिटी चाहिन्छ भनेर विदेशी किन भन्दाखेरि तिमीले खाने के गरी हो तिम्रो खाने आधार के हो भनेर भन्दा तिमीसँग व्यापार छैन उद्योग छैन अरू किसिमको कुरोकारी छैन अब के गरी खान्छौ भन्दा त खेती त्यसो भए खेतीबाट धेरै उत्पादन गर्नको लागि धेरैभन्दा धेरै कृषक बनाउनु पऱ्यो धेरैभन्दा धेरै जाने विज्ञहरू बनाउनु पऱ्यो धेरैभन्दा धेरै मान्छेलाई उपयोग यो किसिमको तरिका चाहिँ हामीले गर्नुपर्ने रहेछ। र हाम्रो चिन्तन कहाँनिर अप्ठ्यारो हुँदो रहेछ भन्नु भने म जाने घनश्याम भूषाल मन्त्री हुँदाखेरि उहाँसँग कुराकानी गरेका थिएँ उहाँ झन्डै आधा घन्टा कुरा गरेँ मैले त्यो कुराकानीमा उहाँले चाहिँ उहाँलाई मैले के भनेको थिएँ दुईवटा काम गरिदिनुहोस् न मान्छे एउटा काम के गरिदिनुहोस् भने मेरो बारी खेतबारी जति जति छन् त्यसमा प्रत्येक ठाउँमा के फलाउन सकिन्छ भनेर भने मलाई फिरिस्त दिनुहोस् गाउँको मान्छे हो गाउँको फिरिस्त दिनुहोस् त्यति भइसकेपछि त्यसको निम्ति मैले बिरुवा र बिउ कहाँ पाउँछु भनेर भन्दा चाहिँ मेरो स्कुलमा मेरो कलेजमा स्कुल र कलेजलाई चाहिँ बिउ र बेर्ना उत्पादन गर्ने ठाउँ बनाइदिनु त्यति दुईवटा काम तपाईँले गरिदिनु हो भने बाँकी रहेको म के गर्न सक्छु भनेदेखि पानी कम हुने ठाउँमा इजरायलको तरिका गरौँला पानी धेरै हुने ठाउँमा अर्को तरिका गरौँला त्यही कुन ठाउँमा के लाउने भन्ने किसिमको उपायहरू चाहिँ हामी गर्न सक्छौँ। जस्तो हाम्रो डाक्टर मुक्त सिंह लामाले काभ्रेको मङ्गलटार भनेर भन्ने ठाउँमा अलिकति बल गरिरहनु भएको छ त्यो किसिमको तरिका गर्न सकिन्छ भनेर भने तर उहाँले फेरि त्यसलाई अगाडि बढाउन सक्नुहुन्न पार्टली किन सकिँदो रहेछ भनेर भन्दाखेरि संरचनामा हो पार्टली उहाँहरूको सोचमा हो यो दुईवटा कुराकानीले गर्दाखेरि यो हामीले चाहिँ गरेर खाने के गरी भनेर भन्ने चाहिँ नसकेको कारणले गर्दाखेरि कहाँ रोजगारीमा कुन क्षेत्रमा हाम्रो रोजगारी हुन्छ भनेर भने हामीले भन्न नसकेको हो। अब एउटा सम्भावना अर्को के रहेछ भने त्यो अष्ट ज भनेर भन्नेसँग केही दिन दुई तिन दिन अगाडि मैले भेटेँ उहाँहरूले के भन्नुभयो भने हामी अब बोली खाने होइन गरी खाने मान्छेहरू बनाउँछौँ हाम्रो निम्ति मान्छे आउनुहोस् अष्ट ज भनेर भन्ने एउटा मुभमेन्ट छ उहाँहरूको त्यो मुभमेन्टमा थुप्रै मान्छेहरू हामीले जोडेका छौँ त्यो कृषिको मुभमेन्ट हो हामी त्यहाँबाट जान्छौँ एउटा तरिका होला। अर्को चाहिँ हामीसँग पर्यटन होला आन्तरिक पर्यटनको कुराकानी होला आन्तरिक पर्यटन प्रमोट गर्ने भनेर भनेको हामीसँग भएका मन्दिरहरूलाई कसरी हामी व्यवस्थित गर्न सकौँला मन्दिरको पर्यटन हुन सक्ला हामीसँग भएको गाउँघरको पर्यटन जस्तो घले गाउँको अथवा आदि इत्यादिको त्यस्ता किसिमको कुराकानी पनि हामी सोध्न सक्छौँ त्यसरी चाहिँ हामी उपाय गर्न सक्छौँ। तर एउटै जरुरी के रहेछ भने मार्केटको समस्या रहेछ उत्पादित वस्तु चाहिँ बजारले किन्ने र त्यो व्यक्ति नोक्सानमा नपर्ने किसिमको ढङ्ग गऱ्यौँ भने बल्ल चाहिँ हामी उपाय हुन्छ भनेर भन्ने मैले देख्छु। अर्को यो मानव स्रोतको जुन भने पढ लेखेका मान्छेहरू छन् पिएचडी पनि गरेका छन् त्यो किन शिक्षा व्यवहारिक भएन भनेर भन्नुभयो किन शिक्षा व्यवहारिक भएन भनेर भन्दाखेरि हामीलाई गाली गर्नुभयो भने चाहिँ किनभने हामी व्यवहारिक शिक्षा हुनुपर्छ भनेर भन्ने चिन्तन गर्ने मान्छे हौँ तर गर्न नसकेको के हो भने पढाउने मान्छेहरूले त्यसलाई व्यवहारिक बनाउन सकेन विश्वविद्यालयमा पढायो भने पनि सैद्धान्तिक कुराकानी गर्ने हौँ जबकि अब जस्तो हामीले चाहिँ बल गर्न खोजेका थियौँ एमफिलमा पढ्ने केटाकेटीहरूलाई अब अहिले कसरी गरिरहेको छ मैले बुझेको छैन तर बिएमा पढ्ने केटाकेटीहरूलाई एमएमा पढ्ने केटाकेटीहरूलाई उनीहरूसँग चाहिँ स्थानीय ठाउँबाटै सिद्धान्तहरू जेनेरेट गरौँ न त्यो सिद्धान्त पूर्वको सिद्धान्त के हो पश्चिमको सिद्धान्त के हो हामी र हाम्रा बुद्धको सिद्धान्त के हो किराँतका सिद्धान्त के हो वा मुस्लिमहरूको सिद्धान्त के हो अनि यो किसिमको हिसाबबाट कम्पेरिटिभली पढौँ भन्ने किसिमको तरिका गर्न सकियो भने त्यसले चाहिँ उपाय हुन्छ। मूलत हाम्रो मान्छेहरूलाई हामीले रिओरियन्ट पुनर्अभिमुखीकरण गर्नुपर्ने जरुरी छ भन्ने मैले चाहिँ देख्छु। त्यसो भयो भनेदेखि अनि बल्ल पढे लेखेको मान्छेहरू चाहिँ के हुन्छन् भने साँच्चै ती व्यवहारिक मान्छे बन्दै जान्छन् ती अव्यवहारिक भएको चाहिँ पार्टली हाम्रो पढाउने शैली हो पार्टली उनीहरूको सिक्ने शैली हो किनभने हजुरहरूलाई याद छ अनि हाम्रो चाहिँ यजुर्वेदको अवधारणा यदि दिनुभयो भने शिक्षक हुन र विद्यार्थी हुन दुइटै लायक मान्छेहरूको जमात हामीसँग ज्यादै कम छ मैले ठाडै भने त्यो यजुर्वेदको अवधारणा के हो भने शिक्षक त्यो हो जसले प्रश्न गर्न जान्दछ विद्यार्थी शिष्य त्यो हो जसले प्रश्न गर्न जान्दछ भनेपछि दुइटै प्रश्न गर्न सक्ने तागत भएको मान्छे मात्रै भने त्यो चाहिँ के भन्छ विद्यार्थी हुन शिक्षक हुनलाई लायक हुँदो रहेछ। अब त्यो शिक्षक विद्यार्थी हुनलाई लायक नभएको मान्छे भएको हुनाले मैले उल्लेख नै गरेँ यजुर्वेदको 30 अध्यायको 10 उसमा चाहिँ नम्बरमा त्यो कुरोकानी उल्लेख छ
मैले यो जन्मभूमि शान्तिभूमि के अरे ज्ञानभूमि शान्तिभूमि भन्ने किताबमा लेखेको छु, त्यो यहाँहरूले हेर्न सक्नुहुन्छ कुनै बेला फेला पार्नुभयो भने। यो प्रक्रिया चाहिँ हामीले जान्यौँ भने मलाई लाग्छ यसलाई उपयोग गर्न सकिन्छ। मन्त्रीहरूले चाहिँ अब धेरै कुराकानी उहाँले खालि मात्रै गर्नुभयो, तर केटीहरू बायोलोजिकली कमजोर छैनन्, त्यो चाहिँ एकदमै सही कुरा हो अन्तर्राष्ट्रिय स्तरमा। तर उनको सिक्ने शैली चाहिँ भिन्न छ, किनभने केटीहरूको शैली अन्तर्राष्ट्रिय स्तरमा गरेका अध्ययनहरूले के भन्छन् भने केटीहरूको पढ्ने शैली भनेको ग्याङ्गिङ हुन्छ, जोडीमा हुन्छ, मित्रवत हुन्छ। केटाहरूको पढ्ने शैली भनेको व्यक्तिगत हुन्छ, त्यसले गर्दाखेरि उनको शैली सेयरिङ जति धेरै भयो लर्निङ उति हाई हुन्छ भन्ने किसिमको भावनाले केटीहरू कमजोर होइनन्। तर उनलाई त्यो प्रि रिक्विजिट कोर्स कुनै किसिमको कोर्सहरूमा जाने प्रि रिक्विजिट यो चाहिन्छ भनेर भन्नुपर्ने परिस्थिति हुनसक्छ, किनभनेदेखि त्यो नयाँ पुस्ता नयाँ ढङ्गले आएको हुनाले उनको निम्ति जनजातिको निम्ति दलितको निम्ति यसरी चाहिँ थप यो चिन्तन चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। डाक्टर साहब, अरू चाहिँ हामीले तिन चारवटा सम्बोधन गर्नुपर्ने भएको छ, अब एकैचोटि गर्नु पर्ला, यो त अहिलेसम्मको त सिद्धियो नि होइन डाक्टर साहब? त्यसो भए अब सुनिता पन्त म्याडमको छोटो प्रश्न छ, केटाकेटीको बिहे हुने एउटा पश्चिमा सभ्यता, संस्कारसँग बिहे हुने चाहिँ हाम्रो सभ्यता, कुन चाहिँलाई राम्रो ठान्ने होला सरको धारणामा भनेर एउटा चाहिँ छोटो प्रश्न राख्नुभयो। रामेश्वर अर्याल सरले चाहिँ अब यो सबै कुरा हामीले राजनीतिको मुख ताक्ने, राजनीतिमा पढे लेख्या मान्छे नआउने, अबका नयाँ युवाहरू राजनीतिमा जान नचाहने स्थिति चाहिँ अरू आशा लाग्ने स्थिति त देखिएन त भनेर चिन्ता व्यक्त गर्नुभयो। अनि अब सरले अघि राख्नु भएको थियो प्राविधिक शिक्षा चाहिँ यो दलहरूले चाहिँ आफ्नो घोषणा पत्रमा आफ्नो पार्टीको नीतिमा चाहिँ प्राविधिक शिक्षा 70%, 30% साधारण शिक्षा भन्यो। प्राविधिक व्यावसायिक शिक्षा हुनको लागि विज्ञान धेरै जसो विज्ञान गणित चाहिँ चाहिँदो रहेछ। अहिले 11-12 चाहिँ विज्ञान पढ्ने विद्यार्थीहरूको सङ्ख्या जम्मा 12% हुँदो रहेछ। 12% विद्यार्थीले विज्ञान पढेर चाहिँ 70% प्राविधिक व्यावसायिक शिक्षामा कसरी आउने होला? त्यस कारण चाहिँ हामीले यो अब तिमीहरू घोषणा पत्र बनाउनेहरू लेख्नेहरूले बुझ्नुपर्ने कुरा यो स्ट्रिम एजुकेसन भन्ने छ। यो स्ट्रिम एजुकेसन चाहिँ अरू देशमा चाहिँ धेरै चल्तीमा छ, हामी पनि अब स्ट्रिम एजुकेसन भन्नुपर्छ, र त्यो स्ट्रिम भनेको चाहिँ डरलाग्दो चिज होइन भनेर चाहिँ भन्ने कसरी होला, भन्न सकिन्छ कि सकिन्न भन्ने चाहिँ मैले नै एउटा पूरक प्रश्न राखेँ डाक्टर साहबलाई। र कृष्णबहादुर सर र दिवाकर सरको चाहिँ हात उठी राखेको छ, उहाँले छोटकरीमा प्रश्न राख्नुहुनेछ। अनि आजको चाहिँ अब हामी धेरै ढिलो भइसकेका छौँ, र अब हाम्रो यो कार्यक्रमको नेता चाहिँ सुवर्ण सर हो, सुवर्ण कर्माचार्य, ढिलो आउनु भएको छ, उहाँ अहिले जोडिनु भएको छ, केही कही बाध्यताले भयो होला, र उहाँले चाहिँ अब समापन पनि उहाँले गर्नु होला, र अरू चाहिँ कसैको हात उठ्यो भने म उहाँलाई चाहिँ पास गर्नेछु। अब चाहिँ कृष्णबहादुर सर र दिवाकर सरले कर्मश आफ्नो छोटकरीमा प्रश्न राखिदिनु होला। कृष्णबहादुर सर पहिले, दिवाकर सर त्यसपछि। सर धन्यवाद, रमाकान्त सर, आदरणीय गुरु विद्यानाथ कोइरालाज्यूलाई धेरै धेरै धन्यवाद, एकदम राम्रो प्रस्तुति गर्नुभयो, र यस जुम तन्त्रमा जोडिनु भएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार। मैले खालि दुईटा प्रश्न मात्र राख्न चाहे सर कहाँ, एउटा के भने अहिले चाहिँ अब यो जति अनैतिक कामहरू भइरहेका छन् देशमा उच्च ओहदाधारी पदाधिकारीहरूबाटै भएका छन्, चाहे राजनीतिज्ञ हुन् चाहे जाने ब्युरोक्रेसीका हुन्, र यो नैतिक शिक्षाको ह्रास कसरी आयो, अब यो चाहिँ यसलाई जाने सुधार कसरी गर्न सकिन्छ? अब हामीले पढ्दा त विद्याद जाति विनयम, विनयाद जाति सुपात्रताम, सुपात्रताम धनम आप्नोति धन धर्म तत्त्व सुखम भन्ने चाहिने नीतिमा थियो पढेका हौँ, त्यो अहिले पटक्कै देखिँदैन, एउटा कुरो त्यो। अर्को कुरो, अब अहिलेको पढाइ यहाँ कस्तो देखियो भने अब पढाइ पनि अनलाइनबाट हुने, के अरे परीक्षा पनि अनलाइनबाट हुने, र कापी किताब पुस्तकहरू केही पनि नचाहिने जाने, अब त्यो जम्मै एउटा ल्यापटप भएपछि सबै कुरा पुग्ने जस्तो देखियो, र अब यसले चाहिने हाम्रो शिक्षाको गुणस्तर कहाँ पुग्ने हो, यस यसले चाहिने यो गुणस्तरीय युक्त शिक्षा हो कि कस्तो, अबको शिक्षा यो कस्तो हो सर, यति मेरो दुईवटा जिज्ञासा हो। हस् धन्यवाद। दिवाकर सर,
धन्यवाद कृष्ण सर। म समय बचाउनलाई सम्पूर्ण महानुभावहरुमा नमस्कार छ। म यति भने समय बच्नु बचाउनको लागि अनि मेरो चाहिँ प्रश्न कस्तो खालको प्रश्न भन्ने कि के भन्ने, मसँग एउटा थोत्रो चाहिँ सबमर्सिबल पम्प छ कि अस्ति बिग्रियो अनि ल्याएर राखेँ। म 70 वर्षको भए पनि मसँग चाहिँ 12 वर्षको केटाको जस्तो त्यसलाई भत्काएर त्यो भित्र कुन कुन पेच रहेछन्, कसरी जोडेका रहेछन्, तार कसरी हालेको रहेछ, यसलाई सिरियल्ली म फेरि रिइन्स्टल गर्न सक्छु कि सक्दिनँ होला सोचेर मैले अहिले राखेको छु तल, अब पत्याउनुहुन्छ होला तल चाहिँ ल्याउन सकिन्छ है। यो कुरा यस्तै थोत्रा कुराहरू घडी हुन सक्छन्, साइकल हुन सक्छन्, ठाउँ ठाउँ अनुसारका विभिन्न कुराहरू, अहिले कृषिका उपकरणहरू छन्, हाते ट्र्याक्टरहरू छन्, तिनका ती पेचहरू छन्, पेच किला रबरका ती के छन् अब मैले पनि जान्दिनँ, ती चिजहरू चाहिँ भत्काएर केटाकेटीलाई ल तिमी भत्काऊ अनि जस्ताको तस्तै बनाऊ है भनेर थोत्रा कुरा दिने, थोत्रा कुराबाटै ल बनाऊ त यसरी भनेर चाहिँ नयाँ देखाएर यस्तै गरेर बनाऊ भनेर उसलाई भत्काउनु पनि दिने, बनाउनु पनि दिने। मेरो विचारमा त्यो चाहिँ यदि पाँच पाँच पल्ट हरेक आइटममा गर्दै जाने हो भने उनीहरूले पेच केला बनाउन सक्छन्, बिजुलीका तार जोड्न सक्छन् होइन, त्यो त्यो सबै कुरा गरेपछि उनीहरूमा चाहिँ एउटा चाहिँ एउटा आफैभित्र बडो राम्रोपन चाहिँ विकास हुन्छ, एप्टिच्युड पनि आफै आफै निर्धारण गर्न सक्छन् र यसले गर्दाखेरि उनीहरूका विभिन्न किसिमका ज्ञानहरू वृद्धि हुन्छन्, स्किल डेभलप हुन्छ होइन, कन्फिडेन्स बिल्डिङ हुन्छ, रमाइलो पनि हुन्छ, अल्छी पनि लाग्दैन। यो सबै गर्न हाम्रा थोत्रा सामान त छन् नि हाम्रो स्कुल स्कुलमा या हाम्रा गाउँमा घरमा, मेरो घरमा अहिले पम्प सबमर्सिबल छ, मैले भने म दिन सक्छु स्कुललाई है। हामी त्यताबाट गयो भने बरु चाँडो हुन्थ्यो कि जस्तो लाग्छ मलाई, किनभने अब यो नयाँ नयाँ कुरा, अब स्कुलले फलानु मन्त्रालयले बजेट राख्यो 10 अरब खरब खर्च भयो भनेको छ, लगेर नयाँ सामान केटाकेटीलाई दिएर पनि त्यति काम छैन, बरु थोत्रै सामान ल तिमीले बनाऊ, यो घडी बनाऊ कसरी, यो हेर त भित्रपट्टि भन्ने त्यस्तो मेकानिकल कुराहरू जुन चाहिँ गर्न सके त्यो गर्न सके कस्तो हुन्थ्यो, त्यसबाट चाहिँ नलेज वृद्धि हुन्थ्यो, एप्टिच्युड पनि निर्माण हुन्थ्यो, स्किल पनि हुन्थ्यो, कन्फिडेन्स हुन्थ्यो भन्ने मलाई लागेको सर एउटा। अब अर्को चाहिँ के भने, अब अहिले कोभिडले हामीलाई पार्यो, अलमल्ल पारेको छ, अमेरिकामा चाहिँ हरेक गाउँमा हरेक कम्युनिटीमा त्यो उसमा चाहिँ लोकलै स्कुल छ, त्यो विद्यार्थी त्यहाँदेखि बाहिर पढ्ने जान पाउँदैन, उसले त्यहीँ पढ्छ र त्यहीँ 10 क्लास पास गर्छ र त्यसले गर्दा उनीहरूको खर्च बचत छ, लोकल ट्रान्सपोर्ट भयो। अब हाम्रो त के छ, बुढानलेगण्डमा मेरो घर छ, पढाउनु पठाउँछु मेरो बच्चालाई गोदावरीमा, अब यसले गर्दा त हाम्रो त खर्च त सर्वस्व हुने भयो भनेपछि अब यो कोभिडको सन्दर्भमा यसलाई सुधार गर्नलाई प्रयास गर्न सकिन्छ कि सकिँदैन होला, यी दुईवटा प्रश्न सोध्दै म बिदा भएँ सर, नमस्कार। ल धन्यवाद, ल डाक्टर साहब अब आएकोलाई सम्बोधन गरौँ होला। धन्यवाद, मलाई चाहिँ के एकदम राम्रो कुरो ल्याउनु भएको छ। वास्तवमा व्यक्तिगत रूपमा संस्कारको बिहे कि केटाकेटीको बिहे, केटाकेटी हिम्मतिला भयो भने केटाकेटीको बिहे कायदा, आँटिला भएनन् भनेर भन्दै संस्कारको बिहे कायदा, मैले त्यसरी किन दुईवटा धारामा कुरा राखेँ भनेदेखि नि यो हिम्मतिला केटाकेटीले के गर्दा चाहिँ हामी दुईवटा मिलेर कमाउन सक्छौँ, हामी बाउको आशा पनि गर्दैनौँ, आमाको आशा पनि गर्दैनौँ, हामी भाइको आशा पनि गर्दैनौँ, कसैको आशा गर्दैनौँ भन्ने किसिमको हिसाब भयो भने उनले बिहे गरे भने पनि समाज स्वीकार्दो रहेछ, तर आश्रित भएर आउनु पर्यो भनेर पनि समाजले के गर्दछ त्यस्तो गरेको छ भनेर चाहिँ भनेर गाली गर्दो रहेछ। त्यसो भए हुनाले दुइटै बाटोमा हाम्रा केटाकेटीहरूलाई तयार पार्नुपर्छ। संस्कारमा बिहा गर्ने हो भनेदेखि तिमी चाहिँ आश्रित भयो भने फरक पर्दैन, केटाकेटीको बिहा गर्ने हो भनेर भनेदेखि चाहिँ तिमीले एकदमै आफू आत्मनिर्भर हुनुपर्छ, तिमी एक्लै बाँच्न पनि सक्नुपर्छ, जुटले बाँच्न पनि सक्नुपर्छ भन्ने चाहिँ कुरालाई नि गर्न सक्यो भने काम हुन्छ। दोस्रो राजनीति, वास्तवमा राजनीतिज्ञले नगर्ने, युवा त्यसमा नजाने, पढ लेखेका नजाने, के गर्ने, यो त एउटा गजबको कुराकानी ल्याउनु भयो। वास्तवमा राजनीतिज्ञहरूसँग पनि म बेला बेलामा संवाद गर्ने गर्छु, उनीहरूको निम्ति अप्ठ्यारो के रहेछ भन्नु भन्दै राजनीति खर्चिलो भयो। प्रचण्डको भाषण यदि यहाँले चाहिँ याद गर्नुभयो भने एउटा पालिका जित्नु पर्दाखेरि झन्डै 4 करोड रुपियाँ खर्च हुन्छ भनेर भन्दै उहाँले चाहिँ सार्वजनिक रूपमा भाषण गर्नुभएको। त्यसबाट के बुझियो भनेर भन्दा यो खर्चिलो व्यवसाय भएको हुनाले मान्छेहरू पैसा नभइकन जान नसक्ने, पैसा नभएपछि नभइकन गयो भनेर भन्दै ती चाहिँ अनैतिक काम गरेर जसरी त्यसरी पैसा कमाउने किसिमको ढङ्ग हुँदो रहेछ। त्यो कुरालाई निरन्तरता हाम्रो चाहिँ यो प्रणालीगत रूपमा आएको अप्ठ्यारो हो, जो अप्ठ्यारोलाई चाहिँ यहाँहरूले बुझ्न सक्नुहुन्छ, सोच्न सक्नुहुन्छ, अब त्यसलाई नै बदल्न सकेनौँ भने युवा त्यहाँनिर जाँदैन। दोस्रो कुरो चाहिँ के रहेछ भने युवा आँटिलो पनि रहेनछ। अब एकचोटि हेर्नुभयो भने नेपाली काङ्ग्रेसको ढङ्ग हेऱ्यो भने पनि त्यो युवा आँटिलो देखिँदैन,
हिमालयको ढङ्ग हेऱ्यो भने पनि त्यो युवा हाँटले देखिँदैन. त्यो चाहिँ के भने बुढाहरूलाई नै पछ्याउनु पर्ने किसिमको ढङ्गमा त्यो छ, किनभने आफू स्थापित नभएको छत्रछायामा बस्नलाई मजा मार्ने. अब यो नेपालको मात्रै दशा होइन, जापानमा म गएको थिएँ, जापानीहरूले के भन्थे भने हाम्रो मान्छेहरू पनि तिम्रै जस्तो, त्यसमा खासै केही फरक छैन, तिमीले रिस्क लिनु चाहँदैन भन्दा पनि रिस्क नलिने किसिमको युवा भएको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो भएको हो. मलाई लाग्छ भोलि बिस्तारै त्यो स्पिल ओभर इफेक्ट भन्छन् बिस्तारै बाध्यकारी ढङ्गबाट चाहिँ आउँदै जाला, त्यसपछि गएर चाहिँ त्यो पुरानो पुस्ताले त्यो छोड्दै पनि जाला. जस्तो झलना खनालले भन्नुभयो, म 70 वर्ष भइसकेँ अब मलाई कुनै पदमा बस्नु छैन भनेर भन्नुभयो, उहाँले सार्वजनिक रूपमा भन्नुभयो. त्यस्तै नियमित कृपाको अध्यक्षले छोडि नै दिनुभयो. यस्तो किसिमको ढङ्ग रङ्ग भोलि चाहिँ शेरबहादुर देवालले गर्नुहोला, भोलि प्रचण्डले गर्नुहोला, यो किसिमको चिन्तन आउला भन्दा भन्ने आशा गरौँ. म खालि आशावादी हुने मात्रै कुरा भन्छु. अर्को चाहिँ रमाकान्त सरले भन्नुभएको थियो प्राविधिक शिक्षा भन्नुहुन्छ, विज्ञान नै पढ्ने 10-12% अब कसरी होला, स्टिम चाहिन्छ. स्टिमको बारेमा हामीले शिक्षा आएको 2074 2075 दुइटैमा स्टिमको कुरो गर्ने राखेका छौँ. तर स्टिम भनेको मेथड हो कि विषय हो, अब यहाँनिर लडाइँ चाहिँ के कुरो जानु पर्छ, त्यो अनुसन्धानको विषयवस्तु हो कि पठन पाठनको विषयवस्तु हो कि विषयवस्तु हो, यो तिनवटा कुरामा लडाइँ लड्नुपर्ने परिस्थिति हो. केही दिन अगाडि म काठमाडौँ युनिभर्सिटीमा उनीहरूकोमा स्टिममा एमफिल गर्न पाउने किसिमको व्यवस्था छ, तिनीहरूको मान्छेहरूकोसँग पनि सम्वाद गरेँ. त्यहाँ चाहिँ उनीहरूले के बुझ्यो, स्टिम भनेको भए जम्मैको कायदा चिज हो भनेर भन्नु. त्यसो भन्दा पनि त्यो चाहिँ नि मान्छेहरूलाई खोजाउने तरिका रहेछ. एउटा यो कलम समात्यो भने यो कलममै इन्जिनियरिङ के छ भनेर भन्यो भने यसको इन्जिनियरिङ थाहा हुन्छ, यसमै नि विज्ञान के छ भन्यो भने विज्ञान थाहा हुन्छ, यसैमा कला के छ भन्यो भने कला थाहा हुन्छ, यसैमा गणित के छ भन्यो भने गणित थाहा हुन्छ, किनभने यसको बिर्को र यसको उसको अनुपात कति छ भन्यो भने यसरी पढाउने किसिमको तागत भयो भने त्यो मान्छेले चाहिँ गतिलोसँग स्ट्रिमको कुरो पढाउँछ. जहाँ केटाकेटीले के गर्छ भने विज्ञान भनेको कुनै नौलो काम होइन रहेछ, त्यो त सजिलो कुरो पो रहेछ, म्याथमेटिक्स भनेर भनेको त बरु सजिलो हुँदो रहेछ, म्याथमेटिक्स भनेको त झाँसो पनि हुँदो रहेछ भन्ने किसिमको चिन्तन चाहिँ हाम्रो केटाकेटीले पाउँछ. अब हाम्रो पठन पाठनको शैली जबसम्म बदल्दैनौँ तबसम्म हामीले चाहिँ यस्ता मान्छेहरू भेट्दैनौँ. त्यसैले रमाकान्त सरले भन्नुभएको छ त्यही विषयको मान्छे मात्रै चाहिँदैन, स्टिमलाई पनि शिक्षण विधिको रूपमा लाने एउटा तरिका हो. दोस्रो तरिका यसलाई अनुसन्धानको तरिकाबाट लानु रहेछ. अनुसन्धानको तरिका भनेर भनेको विद्यार्थीहरूलाई चाहिँ ल तिमी अब आरनमा जाऊ भन्दा भनिदियो, आरनमा गएर उसले हेर्छ, वा ढिक्कीमा जाऊ भनेर भन्यो ढिक्कीमा हेर्छ, ढिक्की हेरिसकेपछि उसले त्यसको इन्जिनियरिङ के हो खोज्छ, त्यसको साइन्स के हो खोज्छ, त्यसको आर्ट कला के हो त्यो खोज्छ, त्यसको चाहिँ नि म्याथमेटिक्स के हो त्यो खोज्छ. अनि त्यो खोजिसकेपछि खेतमा आर्ट भन्छ ओहो अब यो साइन्सलाई प्रयोग गरेर म के गर्न सक्छु, यो इन्जिनियरिङलाई प्रयोग गरेर के गर्न सक्छु, यो म्याथमेटिक्सलाई प्रयोग गरेर म के गर्न सक्छु, यो आर्टलाई प्रयोग गरेर के गर्न सक्छु भन्ने किसिमको कुरोहरू पनि गर्न सकिन्छ भनेर भन्ने लाग्छ. जस्तो पृथ्वी विज्ञानको जुन किताब देख्नु हो त्यो किताबको बाहिरी डिजाइन गर्ने केटी 12 क्लासमा अहिले पास गरेकी केटी होइन 10 क्लास पास गरेकी केटी हुन्, अहिले 10मा पास गरेकी केटी हुन्, ती केटीले डिजाइन गरे हो. जब उन चाहिँ के गर्छन् भने म साइन्स पढ्छु भने मैले भने नानु कसरी सम्भव छ त आर्टको मान्छेलाई भन्दा भने खोइ मलाई त यस्तो रहर लाग्यो, बाबाले अलिकति कुराकानी भनिदिनुभयो अनि मैले मिलाएँ, यसो गरिसकेपछि यसरी बन्यो. यो यो किसिमको चिन्तन चाहिँ केटाकेटीहरूसँग राख्दैन सकियो भने स्टिम भनेर भनेको अनुसन्धानको रूपमा लान सकिन्छ, स्टिम भनेको शिक्षण विधिको रूपमा लान सकिन्छ, स्टिमलाई चाहिँ विषयको रूपमा लगियो भने बर्बाद हुन्छ. किनभने हाम्रो मान्छेको फेरि विशेषता के हो भने विषयको रूपमा पढ्छ जिन्दगीमा जोड्न जान्दैन. त्यसैले मलाई लाग्छ त्यो स्टिमको बडो राम्रो कुरो ल्याइदिनु भएको छ, यसलाई चाहिँ जोड्न सकिन्छ. अर्को चाहिँ यो नैतिक शिक्षाको बडा अप्ठ्यारो कुरो ल्याउनु भयो. अप्ठ्यारो मैले किन भने हिजोको पुस्ता र आजको पुस्ता चाहिँ नि फरक छ है, यो पुस्ताको फरकलाई हामीले बुझ्न सकेनौँ कि भनेर भन्न चाहन्छु. हिजोको पुस्ता पत्याउँथ्यो, आजको पुस्ता प्रश्न गर्छ, उसले चाहिँ के गर्दो रहेछ भने सामान्य ढङ्गबाट एकचोटि विचार गरौँ. हिजोको पुस्तालाई चाहिँ ए बाबु नानी पानी ल्याइदेऊ त भनेर भन्यो भने बाबाले भन्नुभएको, हजुरबाले भन्नुभएको, आमाले भन्नुभएको, हजुरआमाले भन्नुभएको, म ल्याइदिन्छु भनेर भन्यो चाहिँ ल्याइदिन्छ, किनभने उसले भनेको मान्नुपर्छ भन्ने विचार. अहिलेको केटाकेटीले के भन्छ भने मैले चाहिँ अस्ति नै तपाईँलाई पानी ल्याइदिएको, अहिले तपाईँले मलाई ल्याइदिनु ल्याइदिनु पऱ्यो भनेपछि उसले के सिक्यो स्कुलमा भन्यो अधिकार सिक्यो के. हामीले घरमा कर्तव्य सिकायौँ, केटाकेटी कन्फ्युजनमा भयो. अब अहिले त कस्तो अप्ठ्यारो हो भने अधिकार मान्ने कि कर्तव्य,
एनजिओ आइएनजिओहरूले अब हाम्रो मन्त्रबाबुहरूले उहाँहरूले चाहिँ जम्मैले अधिकार सिकाउनु भयो, हामीले किताबमा पनि अधिकार सिकायौँ, बच्चाले अधिकार खोज्यो, त्यो अधिकार खोज्ने र कर्तव्यको बिचमा जोड्न नसकेको कारणले गर्दाखेरि यो दोछ्याङ पऱ्यो। परिणाममा त के भयो भने हामीले भन्न जाने, हामीले भन्ने कुराकानी हिजो किन माने भनेर भन्ने किसिमको कुरोलाई चाहिँ हामीले त्यसलाई जान्छौँ। जस्तो हजुर हजुरआमालाई किन मान्नुपर्छ भनेर भने किनभने दिज ओल्ड गाइज डेड वुड भन्ने चाहिँ उनीहरूले सोच्ने भयो। डेड वुड के मानेमा भने भनेर भन्दाखेरि उनले भने रङ होइन, उनले जानेको कुराकानी हामीले जानेनौँ त्यसैले वी आर डेड वुड। अब त्यो भने त एकदम ठिक भन्यो। त्यसो भएदेखि क्यान यु टिच मी भनेर भन्न थाल्नु पऱ्यो। हामीले उसँग सिक्यो भने ए तिमीले भने यो हो, म पनि तिमीलाई सिकाउँछु। अब यो यो इन्टर जेनेरेसनल नलेज चाहिँ जोड्ने किसिमको क्रम हामी गर्न जान्यौँ भने त्यसले मात्रै यो हाम्रा विद्यार्थीहरू नैतिक बन्न सक्ने सम्भावना रहेछ। नत्र भएदेखि फेरि अर्को चाहिँ सम्भावना के हो भने लजिकल्ली भन्नु पर्दो रहेछ। हिजोको केटाकेटीले बाबुआमालाई मान गुरुलाई मान भनेर भनेदेखि चाहिँ बडो मजासँग मान्थ्यो, अहिले गुरुलाई मान भनेर टेर्दैन किनभने त्यसलाई त्यति आउँदैन, त्यसलाई त कम्प्युटर नै चलाउन आउँदैन, त्यसलाई त यति पनि थाहा छैन भनेर भनेर भनिहाल्छ। त्यो स्थिति भएको हुनाले अहिले चाहिँ हिजोको भाषाले हुँदैन, त्यो कम्पिटेन्ट हुन सक्ने किसिमको ढङ्ग भयो भने मात्रै बल्ल हामी नैतिक बनाउन सक्छौँ। अर्को यो अनलाइनको पढाइ सबै ठिक भन्नुभयो, अनलाइनको पढाइ गुणस्तर हुन्छ र वास्तवमा पढाउने तरिका नमिल्छ। मैले आजै दिनभरि म त्यो अनलाइनको बारेमा पनि हेरिरहेको थिएँ, त्यो हेर्दै हेर्दै जाँदाखेरि चाहिँ मैले के देखेँ भने चाइनिजहरूले कसरी गरे, अमेरिकनहरूले कसरी गरे, युरोपियनहरूले कसरी गरे, अस्ट्रेलियनहरूले कसरी गरे, त्यो कुन तरिकाले हेर्दै गएँ। उनले के गरे भने अनलाइनमा पढाउने भनेर भने त्यो हाम्रो जस्तो लामो अवधिसम्म पढाए, उनले के गरे भने सानो एउटा भिजुअल देखाए, त्यो भिजुअल देखाइसकेपछि एउटा क्यान यु थिङ्क, अब यसलाई चाहिँ क्रिटिकल्ली हेर, क्रिएटिभली हेर, तिमी भए कस्तो बनाउँछौ लेख, तिम्रो आफूले प्रस्तुत गर्नुपर्ने प्रस्तुतिको डिजाइन बनाऊ, तिम्रो आफ्नै किसिमको आइडिया बनाऊ। यो किसिमको हिसाबले उनले के गरे भने त्यो भिजुअलसँग लगेर केटाकेटीहरूलाई क्रिएटिभ क्रिटिकल बनाउने किसिमको ढङ्ग गरे, जो चाहिँ 21 औं शताब्दीको चिन्तन उनीहरू त्यसरी पढाउँदा रहेछन्। हाम्रो चाहिँ के रहेछ भने एकहोरो हुँदो रहेछ। अब हुन त एकहोरो काम गर्दैन भन्ने पनि होइन, किनभने चाइनिजहरूको, कोरियनहरूको, जापानिजहरूको पढाइ हेऱ्यो भने एकहोरो हो। त्यो एकहोरो पढाइ पनि तिनले के गरे भने इन्डक्ट्रिनेट गरेर बारम्बार बारम्बार भन्दा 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 केटाकेटीहरू त्यसैमा आउँदैछ। अब हाम्रो निम्ति चाहिँ के भयो भने भोग्न हुँदैन भनेर हामी मूर्खहरूले भन्यौँ, सोच्न पनि सकेन भोग्न पनि सकेन, कस्तो अप्ठ्यारो भयो हाम्रो निम्ति भनेर भन्दै पुर्खाको तागत भोग्ने हो, हाम्रो तागत चाहिँ सोच्ने बनाउने खोजेको, सोच्ने र भोग्नेको बिचमा अप्ठ्यारो। अब यसलाई मिलाउन सक्ने सम्भावना के छ भने भोग्नेलाई सोच्ने बनाउने, सोच्नेलाई भोग्ने बनाउने गर्न सक्ने किसिमको सम्भावना हामी चाहिँ छ। नभए भने तिमी आफू कस्तो गर भन्दा भन्दा भन्नुलायो भने बल्ल चाहिँ यो अनलाइन शिक्षा प्रभावकारी हुन सक्ने सम्भावना हो, किनभने अनलाइनले टेक्स्टसँग जोड्नुपर्छ। यो कोभिडको बेलामा वास्तवमा स्कुल बसलाई एकदम राम्रो कुराकानी भन्नुभएको छ, क्याप्सन एन्ड क्याप्सनका साथीहरूसँग म सम्वाद गरिरहेको छु, उहाँहरूले पनि उहाँहरूलाई भन्दाखेरि पनि अब अप्ठ्यारो कहाँनिर हुँदो रहेछ भने यो साललाल नखुटिएको जुन परिस्थिति छ त्यसले चाहिँ अप्ठ्यारो पर्दैछ। किन भन्यो भने निजी स्कुल चलाउने मान्छे र यो बस चलाउने मान्छे र सरकार चलाउने मान्छे एउटै हुँदैछ, धेरै मानव धेरै मानेमा के भने एक त उनीहरूले कमाउने बाटो पनि त्यसरी सोचे, दोस्रो उनका नातेदारले सोचे। अब त्यो भइसकेपछि यो अप्ठ्यारो कटमा जाने बस्न सक्ने अवस्था हुँदो रहेछ। जस्तो यहाँले हेर्नुभयो भने डाक्टर आरजु देवाको स्कुल महँगो स्कुलमध्येको अब एकचोटि हेर्नुभयो भनेदेखि चाहिँ तपाईँ मजासँग देख्न सक्नुहुन्छ। मिरेन्द्र रिजाल कहाँ गर्नु हेर्नुभयो भनेदेखि डाक्टर मिरेन्द्र रिजालले त्यही किसिमले गर्नु। अब एमालेको ढङ्गलाई हेर्नुभयो भनेदेखि राष्ट्रपति विद्या भण्डारीकै ज्वाइँको 10-12 स्कुलहरू छ। अब त्यो यसो हेर्नुभयो भने ज्वाइँको स्कुललाई अब नाइ भन्न सक्ने परिस्थिति हुँदो रहेछ। माओवादीहरूको हेर्नुभयो भने लाली गुनास स्कुलदेखि लिएर कुन कुन स्कुलहरू उनीहरूका पनि बच्चासँग पनि स्कुलहरू उनीहरूले पालिसकेको छ। त्यो स्थिति भएको हुनाले हाम्रो निम्ति के हो भने स्कुल चलाउने मान्छेले स्कुल चलाउने दृष्टिकोणबाट हेर्दो रहेछ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जसलाई भन्छन् नि त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराकानी हुँदो रहेछ, चाहे उमेश श्रेष्ठले स्वास्थ्यको कुराकानी गरौँ, चाहे चाहिँ यो यो किसिमको ढङ्गको हाम्रो रहेछ। यो रियालिटीले गर्दाखेरि हामीलाई गाह्रो भयो, तर हजुरले भने जस्तो के सम्भव छ भनेदेखि अब जोनिङ गऱ्यौँ भने त्यो सम्भव छ, हामी जोनिङको निम्ति वकालत गरिरह तर पालिकाहरूले चाहिँ त्यो किसिमको गर्ने हिम्मत अझै गरेका छैनन्, किनभने पालिकाको पनि यसमा लगान छ। अर्को फाइनल्ली चाहिँ यो के हो भनेदेखि स्किल चाहिँ अत्यन्त राम्रो कुराकानी दिनुभयो। मलाई सम्झना छ धेरै वर्ष अगाडि म अमेरिकामा गएको थिएँ, त्यो अमेरिकामा जाँदाखेरि चाहिँ नर्सरीमा के पढ्ने केटाकेटीहरूलाई
त्यो त्यो बिग्रेको रेडियो टेलिभिजन भात्राङ भुत्रुङ जम्मै लगेर चाहिँ त्यहाँ राखिदिइरहेको छ। अनि राखिदिइरहेपछि त्यो केटाकेटीहरू चाहिँ आउँदा रहेछन् चल्दा रहेछन् अनि त्यसो गर्छन् उसले भन्छ अब उनीहरूको त नामै बोलाएर भन्ने चलन चल्छ फलाना मैले त यो यो रेडियो त हुर्काइदिएँ भनेपछि गेटाउन त बच्चाले भत्कायो भनेर भन्दा चाहिँ अब हामीले त गाली गर्न थाल्छौँ तर उसले चाहिँ के भन्दो रहेछ भने स्याबास यु डिड वन्डरफुल जब अब तिमी चाहिँ त्यसलाई क्यान यु रिफिक्स इट भनिदिएपछि फेरि बच्चा गएर घोप्लिएर के गर्दो रहेछ त्यो नर्सरी केजीमा पढ्ने केटाकेटी पनि फेरि त्यसरी चाहिँ सिक्ने किसिमको धन्दा हुँदो रहेछ। यो तरिका अत्यन्त राम्रो छ तर प्रश्न के आयो भनेदेखि हामीले कतिजनालाई यसमा मात्रै लाउनु हो हाम्रो निम्ति त जनजातिका सिप हेर्नुहोस् त कति मात्रै छन् दलितका सिप हेर्नुहोस् त हामीसँग कति मात्रै छन् हामीसँग भएका सिपहरू मुस्लिमका सिप हेर्नुहोस् त कति मात्रै छन् बाहुन क्षेत्रीकै सिपहरूलाई हेरौँ त उनीहरू कति सिपहरू त्यसरी छन् शेर्पाको सिप हेरौँ त कति छन् त्यस्ता ती सिपहरूलाई आधुनिकीकरण गर्दै क्लासमा पढाउने किसिमको धन्दा धन्दा गरौँ भनेर भन्ने किसिमको मुभमेन्ट चाहिँ मेरो मुभमेन्ट हो जहाँ मैले दलितको सिपको निम्ति एकदेखि बाह्र क्लाससम्मको निम्ति करिकुलम नै बनाएर दलित साथीहरूलाई दिएको छु अहिले काठमाडौँ युनिभर्सिटीको स्कुल अफ म्यानेजमेन्टले त्यसलाई ओन गरिरहेको छ अब त्यो अगाडि कसरी बढ्ला भनेर थाहा छैन त्यस्तै गरेर चाहिँ एउटा आइडिया के पनि गर्न सकिन्छ भने जनजातिका सिपहरू पनि त्यसरी राखेर यो बागमती प्रदेशले यसलाई चाहिँ अगाडि लान सकिन्छ कि भनेर भन्दा बल पनि गरिरहेको छु तर प्रश्न के आउँदो रहेछ भने फेरि पनि यो सिपले मान पाएको छैन अब मेरो निम्ति शिक्षक चाहिँ को हो भने त्यही सिपको हो त्यो आरएनको निम्ति त्यही विश्वकर्मा सिपालु हो बाजाको निम्ति त्यही परिवार सिपालु हो यस्तो किसिमको ढङ्गबाट चाहिँ जाँदाखेरि सामाजिक इज्जत पनि बन्दै जान्छ सिप पनि अगाडि जाँदै जान्छ अनि त्यसलाई ब्यान्डमा कन्भर्ट गर्ने त्यसलाई चाहिँ सानातिना उद्योगमा कन्भर्ट गर्ने र उद्यमीकरण गर्ने किसिमको हिसाबमा उद्योग गर्न यसमा सहकार्य गर्न सक्ने हो भने हामीले यो सिप पनि बनाउन सक्छौँ हजुरले भने जस्तो सामग्रीबाट हुने छिटो पनि काम गर्न सक्छौँ विभिन्न तरिकाहरूबाट गऱ्यौँ भने हामीले सिपयुक्त जनशक्ति बनाउन सक्छौँ। हस् धन्यवाद सर। अब डाक्टर साहबको निकै नै समय पाइसक्यौँ हामीले एक घन्टै ढिलो हुन थालिसक्यौँ। अब सुवर्ण सर हजुर अब मैले निकै बेर हालिमुहाली गरेँ अब यसलाई सुन्याउने कुरा अब सुवर्ण सरले चाहिँ आज सरकै हालिमुहाली गर्ने पालो हो। अब विद्यानाथ नेपाल सरसँग चाहिँ यो दुई वर्षको कोरोनाले चाहिँ नि हामीलाई सधैँ भेट्न नदिएर चाहिँ नि बर्बाद पार्यो होइन भने सरसँग दुई दुई महिना तिन तिन महिनामा चाहिँ नि यो सरको चाहिँ नि विद्वताको मैले रसाधन गरिरहेकै हुँ। अनि यो दुई वर्षमा चाहिँ नि केही नपाएपछि विद्यानाथ सरको यो इन्साइक्लोपिडिया पढ्दैछु सर दोहोऱ्याएर र हामी सबैकै लागि यो मैले पहिले पनि एकचोटि पढेको थिएँ तर पहिले धेरै बुझेर हिँड्छु अब दोस्रोचोटि पढ्दा अलिकति बुझिएछु तेस्रोचोटि पढेँ भने त मलाई निकै ज्ञान होला जस्तो भएको छ। त्यो चाहिँ अहिलेका पछिल्ला तिनवटा किताबहरू चाहिँ बरु चाहिँ खोजेर पढ्नु पर्ने हो। अब विद्यानाथ सर यदि धेरै लेख्नुहुन्छ पढ्ने भ्याउँछु भ्याउँदिन जस्तो भइगयो फेरि सरले थुप्रै किताब त्यहाँ भनिदिनु भयो म त यही पढेर लिएर दङ्ग परेको थिएँ। अनि हिजो चाहिँ नि विद्यानाथ सर र म चाहिँ नि हामी ठुलै विश्व ब्रह्माण्डकै पनि भ्रमण गऱ्यौँ एकदमसँग यसपालि चाहिँ नि त्यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि तिज पर्व मनाएको एउटा यस्तै जुममा चाहिँ नि जोडिएको थियौँ त्यहाँ संसारभरिकै चाहिँ नि हाम्रो महिला दिदीबहिनीहरूसँग विद्यानाथ सरको चाहिँ नि हिजो त्यो पनि सुन्न पाइयो र आज चाहिँ नि हाम्रो यो युथरिया चाहिँ नि गुरुकुल शिक्षातिर अगाडि बढ्यो भनेर म बडो गदगद भएको छु किनभने गुरुलाई चाहिँ नि प्रशस्त रूपमा हाम्रो साथीहरूले दिल खोलेर प्रश्न गर्न पाउनुभयो त्यसको भरपूर चाहिँ नि हामीले जवाब पनि पायौँ र यो युथरियाको मोडेलमा चाहिँ नि विद्यानन्द सरको हामीले रेगुलर यो चाहिँ नि क्लास महिनामा कमसेकम एउटा चाहिँ नि पाउनु भयो भनेर मेरो विनम्र सरप्रति साधारण अनुरोध छ सर के हुन सक्ला। आज चाहिँ नि विद्यानन्द सरको यो दोस्रो हो हामीले पहिले पनि अघिल्लो वर्ष पनि एउटा क्लास चाहिँ पाइसकेका थियौँ अलिकति यो फ्रिक्वेन्सी चाहिँ बढाउनु पाए हुन्थ्यो भन्ने लाग्यो विद्यानन्द सर मलाई हुन्छ होइन मैले मैले आवश्यक मेरो आवश्यकता छ भने म तयार छु हजुर। अब यस्तै विविध विषयमा के भने यो चाहिँ हामीलाई के छ भने अलिकति यो चाहिँ हामी सलाइको बट्टाबाट बाहिर निक्लिने जस्तो कि हाम्रो शिक्षाको तरिका पनि त्यो सलाइको बट्टाभित्र काँटी मिलेर बसे जस्तो मिल्नुपर्ने कि हाम्रो गुरुले त्यस्तै सिकाएका छन् अब सरले चाहिँ छरिनु सिकाउनु भएको छ र हामी बढी अब चाहिँ यो उमेरमा आएर छरिनु पर्ने भएको छ कि सर त्यसले गर्दाखेरि अब चाहिँ आजको चाहिँ यो प्रश्न गर्ने सम्पूर्ण युथका साथीहरू र विद्यानाथ सरको चाहिँ एकदम त्यो ठुलो अनुभव र खास गरी चाहिँ नि विद्यानाथ सरको चाहिँ के भने मान्छेहरूले चाहिँ विद्वत्ता भन्ने हुन्छ म चाहिँ व्यावहारिकतामा मिसिएको विद्वत्ता भन्छु
र एक दुईवटा चाहिँ नि अघि विद्यानाथ सरको चाहिँ नि उमा हाम्रो यो जुन सरले भन्नुभयो नि अघि नै उहाँको प्रस्तुतिमा चाहिँ नि के यो पिएचडी गर्ने अथवा हाम्रो त्यो शिक्षा पुरा गर्ने उमेर कति भनेर उमेरसँग जोड्ने कुरोमा जस्तो अब म दुईवटा एउटा अस्ति मैले एउटा फेसबुकमा बडो घटलाग्दो कुरो देखेँ साथीहरू सबैलाई काम लाग्ला भनेर सेयर गर्छु एमफिलको एक्जामिनेसनको चाहिँ नि त्यो इन्ट्रान्स एक्जाममा एकजना चाहिँ नि त्यो भाइ के अरे त्यो इन्ट्रान्समा चाहिँ प्रश्न गर्ने एकजना चाहिँ विद्वानले के लेख्नुभयो चिन्ता भने एमफिलको विद्यार्थी भर्ना गर्ने ठाउँमा भर्ना हुन गएको आज मेरो जिन्दगीको यति एउटा चाहिँ नि कटु अनुभव रह्यो त्यहाँ पढ्न आउने विद्वानहरू त्यो विद्यार्थीहरूलाई अहिलेसम्म तपाईँले जीवनमा आद्योपान्त पढेको एउटा किताबको नाम भन्नुहोस् भन्दा कुनै पनि चाहिँ नि त्यो पढ्न जाने विद्यार्थीले भन्न सकेन रहेछ अब भन्नुहोस् अनि उहाँले चाहिँ नि अब त्यस्ता मान्छेले एमफिल गरेर देशमा के ठुलो उपलब्धि होला भन्ने यसैले नै हाम्रो शिक्षाको अवस्थालाई चाहिँ नि अलिकति इङ्गित गर्छ र अनि त्यसपछि अर्को कुरो चाहिँ नि जुन त्यो मैले चाइनामा देखेछ चाइनामा चाहिँ नि दुईचोटि गएँ अहिले म एउटा फोटो देखाउँछु यो फोटोमा भएका यी सबै कलिला नानीहरू पिएचडी हुन् हिँड्ने बेलामा जब म छुटेर त्यहाँबाट कार्यक्रम सकेँ उहाँहरूसँग तिन हप्ता बसेँ र मलाई एयरपोर्टमा लिन आउनेदेखि छोड्ने काम पनि गरेँ र उहाँहरू सब कोही क्यानाडाबाट कोही अमेरिकाबाट कोही चाहिँ अस्ट्रेलियाबाट पिएचडी गरेर आइसकेको नानीहरू छ चाइनाले चाइनामा चाहिँ यतिसम्म चाहिँ यी सबै चाहिँ पेपर इन्जिनियरहरू म चाहिँ एउटा पेपर इन्डस्ट्रीको सम्बन्धमा चाहिँ अध्ययन गर्न गएको थिएँ र त्यहाँ चाहिँ मैले सोधेँ अनि तपाईँहरू यो के हो एकदम यति छोटो समयमा त्यो पिएचडी भइसक्यो हुँदो रहेछ भनेपछि चाहिँ नि उनीहरूले चाहिँ देशको नीति नै के बनाएको रहेछ भन्दा 29 वर्षभित्र पिएचडी गर्न कसैले सक्दैन भने उसले गर्न पाउँदैन हो विद्यानाथ सरलाई पनि यो कुरो थाहा होला मलाई एउटा नयाँ चाहिँ मैले एउटा सेयर गरेँ अनि हामी यहाँ चाहिँ नि 50 लागेपछि पिएचडी गर्ने उमेर भन्दैछु त्यो के को लागि भन्ने लागिरहेछ हिजो मात्रै मलाई मेरो स्कुल प्रिन्सिपलले सोध्नुभयो पिएचडी जोइन गर्ने हो भने चाहिँ मेरो उमेर गइसकेको पर्दैन म पिएचडी अब मलाई चाहिएन भने किनभने एकचोटि गरेँ त्यो चाहिँ नि कम्प्लिट भएन त्यसपछि भयो अब चाहिएन भनेर भन्ने र हामीलाई चाहिँ नि विद्यानाथ सरको यो क्लासमा बसेपछि हाम्रो युथीपछि साथीहरू सबै चाहिँ नि एक वर्षभित्रमा पिएचडी हुनुहुन्छ भन्ने मैले आशा गरेको छु र हामीलाई त्यो पिएचडीको सर्टिफिकेट चाहिँदैन हामीले विद्यानाथ सरको क्लास एटेन्ड गरेर अनि हाम्रो प्रश्न उत्तरको क्वालिटी अनुसार त पिएचडी भइस भनेर विद्यानाथ सरले भनिदिनु भने हामी त्यसैमा सन्तुष्ट हुनेछ हाम्रो युथिएको डिग्री हाम्रो युथिएको डिग्री कार्यक्रम त्यस्तै हुन्छ यहाँ हामीलाई कागजसँग मतलब छैन ज्ञानसँग हाम्रो सिपसँग हाम्रो चाहिँ स्तरसँग मतलब छ र युथिएमा पनि अब एउटा आफ्नो मोडेलको पिएचडी कार्यक्रम सुरु गर्न पाए हुन्थ्यो भन्ने लागेको छ विद्यानाथ सरलाई मैले यति कुरो बिन्ती गरेँ र आज चाहिँ हाम्रो यो कार्यक्रमलाई यति चाहिँ यो चारगर्भित उपलब्धिपूर्ण बनाइदिनु भएको र प्रश्नकर्ता साथीहरू र विद्यानाथ सर एन्सरकर्ता र यसको संयोजन गर्नुहुने एकदमै यो धेरै दिनदेखि पर्खिरहेको रमाकान्त सरले एउटा यस्तो अवसर जुटाउनु भयो उहाँलाई पनि म चाहिँ युथिरेका सबैको तर्फबाट मुरी मुरी चाहिँ लाखौँ लाख धन्यवाद दिन चाहन्छु आज यति नै गर्नुहोस् हस् धन्यवाद धन्यवाद नमस्कार सबैलाई ल डाक्टर साहब नमस्कार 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 सबैलाई नमस्कार।